डिजाइन गर्नलाई बेसिक फन्डामेन्टल कहाँबाट सुरु गर्ने भन्ने कुरा नै हाम्रो के गर्छ भन्दा डिजाइन रिक्वायरमेन्ट के हो त हाम्रो बिल्डिङ कोडले हामीलाई अथवा अरू कुनै स्ट्यान्डर्डले के गाइडलाइन दिएको छ त्यहीबाट नै हामीले डिजाइनको बेसिक कुरा सुरु गर्नु पर्यो हैन। आजको हाम्रो जुन यो प्रेजेन्टेसनको यो बेसिक आउटलाइनहरू छ जसमा हामी इन्ट्रोडक्सन, ब्याकग्राउन्ड इन्फर्मेसन, कोड्स भर्सेस स्ट्यान्डर्ड, जेनरल रिक्वायरमेन्ट के हुनेछ, डिजाइन रिक्वायरमेन्ट के हुनेछ र बेसिकली चाहिँ त्यसपछि हामी के गर्छौँ भन्दा रेसिडेन्टल बिल्डिङलाई चाहिँ फोकस गर्छौँ। किन भन्दा सबभन्दा बेसिक डिजाइनको बेसिक स्टार्ट हुने भनेकै रेसिडेन्टल बिल्डिङबाट हो। त्यसपछि इलेक्ट्रिकल ड्रइङको केही बेसिक प्यारामिटर्सहरू र स्ट्यान्डर्ड केमा मेन्टेन गर्नुपर्छ त हामीले डिजाइन गर्दाखेरि भन्ने कुरामा चाहिँ आजको हाम्रो यो वेबिनार चाहिँ बेस्ट हुनेछ। ओके, सुरु गर्नुपर्दा बिल्डिङ कोड भनेको के हो त भन्दा कुनै पनि एउटा नेसनले आफ्नो कन्ट्रीभरि एउटा गाइडलाइन बनाएको हुन्छ जसले चाहिँ त्यो बिल्डिङ कन्स्ट्रक्सनको होल एक्टिभिटिजलाई नै के गरिरहेको हुन्छ, मोनिटर अथवा रेगुलेट गरिरहेको हुन्छ। अब के हो भन्दा यसले रुल्स, रेगुलेसन र रिक्वायरमेन्ट डिजाइन गर्नलाई हामीलाई चाहिने 3 फन्डामेन्टल भनेको रुल्स, रेगुलेसन र रिक्वायरमेन्ट के हो त्यसको लागि नै यसले बेसिकली फोकस गरिरहेको हुन्छ। नेपालको बारेमा कुरा गर्ने हो भने नेपालमा चाहिँ बिल्डिङ कोड चाहिँ 23 सब ग्रुपमा डिभाइड गरिएको छ जसभित्र सिभिलको लागि, इलेक्ट्रिकलको लागि, फायर फाइटिङ सिस्टमको त अहिलेसम्म बिल्डिङ कोडमा एडै भएको छैन। हामीले इन्टरनेसनल स्ट्यान्डर्डलाई नै बेस मानेर गरिराख्नु परेको छ। सिमिलरली अरू डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ सब डिभाइड गरेको छ। त्यसरी नै हामी इलेक्ट्रिकलको कुरा गर्ने हो भने बिल्डिङ कोड 2007 जुन चाहिँ 2003 मा मात्र हाम्रो चाहिँ नेपालमा एड गरिएको थियो जसलाई चाहिँ इलेक्ट्रिकल डिजाइन रिक्वायरमेन्ट फर पब्लिक बिल्डिङ भनेर चाहिँ हाम्रो बिल्डिङ कोडमा चाहिँ यसलाई एड गरिएको थियो। अब बिल्डिङ कोडको फर्स्ट बिल्डिङ कोड भनेको 1994 मा इस्टाब्लिस भइसके पनि इलेक्ट्रिकललाई चाहिँ आएपछि हाम्रो कहिले एड गरिएको थियो भन्दा 2003 मा एड र इन्टरनेसनल स्ट्यान्डर्ड जुनसुकै देशमा पनि आफ्नो आफ्नो स्ट्यान्डर्ड भए तापनि त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न एउटा इन्टरनेसनल स्ट्यान्डर्डले चाहिँ फेरि छुट्टै गाइडलाइन गरेको हुन्छ जहाँ चाहिँ डिफ्रेन्ट देशको इन्जिनियरहरू, एक्सपिरियन्स पर्सनहरू मिलेर चाहिँ त्यो एउटा गाइडलाइन बनाएको हुन्छन् जसलाई चाहिँ पछि त्यसैलाई बेस्ट मानेर चाहिँ नेसनल वाइडको रूपमा चाहिँ ब्रेकडाउन गरिएको हुन्छ। इलेक्ट्रिकलको कुरा गर्ने हो भने आइइसी को 60364 को सिरिज जसमा चाहिँ डिफ्रेन्ट पार्टहरू छ त्यो पार्टहरू र 61140 60479 यो चाहिँ इन्स्टलेसनको पार्टहरू भयो। त्यसपछि 61201 ले चाहिँ त्यसमा स्ट्यान्डर्डहरू कति छ भन्ने चाहिँ यसले चाहिँ स्ट्यान्डर्ड के फलो गर्ने त भनेर चाहिँ गाइड गरिरहेको हुन्छ। र इलेक्ट्रिकल स्ट्यान्डर्डको कुरा गर्ने हो भने ब्रिटिश स्ट्यान्डर्डलाई आइइसी र ब्रिटिश स्ट्यान्डर्डमा चाहिँ थोरै फरक छ। ब्रिटिश स्ट्यान्डर्डलाई बेस भएर आइइसी को कुनै स्ट्यान्डर्ड बनेको छ, कुनै आइइसी को स्ट्यान्डर्डलाई बेस भएर ब्रिटिश स्ट्यान्डर्ड बनेको छ र ओल्डमा चाहिँ बेस्ट भनेको चाहिँ ब्रिटिश स्ट्यान्डर्डलाई चाहिँ अहिलेसम्म मानिएको छ। अब हाम्रो नेपालको एनबिसी 207 जुन बिल्डिङ कोड छ हाम्रो लागि इलेक्ट्रिकलको त्यो चाहिँ कम्प्लिटली बेस्ड अन हाम्रो इन्डियन स्ट्यान्डर्डमा, इन्डियन स्ट्यान्डर्डलाई बेस मानेर चाहिँ यो बिल्डिङ कोड चाहिँ डिजाइन गरिएको छ। अब कोड र स्ट्यान्डर्डमा के फरक छ त भन्ने कुरा चाहिँ हामीले सुरुमा बुझ्नु पर्यो। कोड भनेको चाहिँ के हो त भन्दा एउटा रुल्स हो जसले चाहिँ हामीलाई गाइड गर्छ र त्यो गाइडलाई कसरी पुरा गर्ने त भनेको त्यो रुललाई कसरी पुरा गर्ने भन्ने कुरा चाहिँ स्ट्यान्डर्डले हामीलाई दिने भयो। भन्न खोजेको मिनिङ जुन हामीले कुनै इक्विपमेन्टहरू ल्यायो भने त्यसको नट बोल्ट कसेर त्यसलाई स्ट्यान्ड गर्ने काम भनेको स्ट्यान्डर्डले गर्ने भयो। भनेको हामीले के गर्ने त भनेर हामीलाई कोडले भन्छ र कसरी गर्ने भनेर चाहिँ स्ट्यान्डर्डले भन्ने भयो। भनेपछि कोड र स्ट्यान्डर्डमा त्यति फरक भयो। के गर्ने कोडले भन्छ, कसरी गर्ने स्ट्यान्डर्डले भन्ने भयो। भनेपछि अब कोड भित्र के हुन्छ भन्दा मिनिमम एक्सेप्टेबल के हो त, सबभन्दा कम्तीमा चाहिने के हो त, त्यसको लागि क्वालिटी कस्तो हुनुपर्छ, कसरी फेब्रिकेट गर्ने, कसरी कन्स्ट्रक्ट गर्ने भन्ने कुरा र मिनिमम स्ट्यान्डर्ड फलो गर्नुपर्ने कुरा पनि कोडले भन्छ। र स्ट्यान्डर्डमा गइसकेपछि के हुने भयो फेरि स्पेसिफिक हुने भयो। जस्तै स्ट्यान्डर्ड हाम्रो एउटा कुनै स्विच सकेटको लागि स्ट्यान्डर्ड छ भने त्यो स्विच सकेटको म्यानुफ्याक्चर कसरी गर्ने, फेब्रिकेट कसरी गर्ने, त्यसलाई कन्स्ट्रक्ट कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो केले भन्ने भयो, स्ट्यान्डर्डले भन्ने भयो। इक्जाम्पल हेरौँ, अहिले हामी नेपालमा छौँ, मानौ युएसए जानु पर्यो, हामीले यहाँबाट कुनै एउटा मानौ हेयर ट्रिमर इक्जाम्पलको रूपमा लिएको छु मैले, यहाँ हेयर ट्रिमर लिएर गयो भने हाम्रो त्यहाँको पावर सिस्टमको स्ट्यान्डर्डमा चाहिँ त्यो हेयर ट्रिमर चल्दैन। त्यहाँको स्ट्यान्डर्ड र हाम्रो स्ट्यान्डर्ड फरक छ। हामीलाई चाहिँ छुट्टै एउटा एडाप्टर युज गर्नुपर्छ। यदि हामीले मोबाइल चार्जर लिएर गयौँ भने अथवा हाम्रो युएसबी केबलहरू भयो, हाम्रो मोबाइल चार्जरहरू भयो, त्यो भने जुनसुकै देशमा गए पनि चल्छ, किन भन्दा त्यो ग्लोबल्ली एक्सेप्टेड स्ट्यान्डर्डमा चाहिँ बनेको छ। सिमिलरली के हुन्छ भन्दा
कस्तो चिजलाई ग्लोबली एक्सेप्टेड बनाउने, कस्तो चिजलाई त्यहीको लागि स्पेसिफिक बनाउने भन्ने कुरा नै केले डिटरमाइन गर्ने भयो भन्दा कोड र स्ट्यान्डर्डले चाहिँ डिटरमाइन गर्ने भयो। त्यसपछि अब हामी नेपालको कन्टेक्स्टमा हामीलाई जेनरल रिक्वायरमेन्ट के त भन्दाखेरि हामीले जति पनि इन्स्टलेसनहरू गर्छौँ त्यो हाम्रो इलेक्ट्रिसिटी एक्ट र इलेक्ट्रिसिटी रुल्सले चाहिँ 49 र 50 ले चाहिँ डिटरमाइन गर्छ। इन्स्टलेसन, इन्सपेक्सन, डिजाइन सबै कुरा चाहिँ त्यो दुईटा रुल्समा बेस्ड भएर गर्नु पर्यो। फर्स्ट प्रायोरिटी भनेको चाहिँ हामीले इलेक्ट्रिसिटी एक्ट र इलेक्ट्रिसिटी रुल्सलाई दिनु पर्यो। त्यसपछि हाम्रो सेकेन्ड प्रायोरिटी भनेको चाहिँ हामीले इलेक्ट्रिकल वायरिङ कसरी गर्ने त हामीले गरिसकेपछि त्यसलाई इन्स्टलेसन गर्ने क्रममा होस् अथवा डिजाइन गर्ने क्रममा होस् अथवा टेस्ट गर्ने क्रममा होस्, त्यो फेरि के हुनुपर्छ, हाम्रो अर्को स्ट्यान्डर्ड भनेको इन्डियन स्ट्यान्डर्ड 7 जुन चाहिँ कोड अफ प्र्याक्टिस फर इलेक्ट्रिकल वायरिङ छ, यसले चाहिँ डिटरमाइन गर्छ। यसलाई 3टा पार्टमा डिभाइड गरिएको छ। फर्स्ट पार्टले चाहिँ डिफिनेसनको काम गर्छ, सेकेन्ड पार्टमा चाहिँ के भनेको छ भन्दा डिजाइन र कन्स्ट्रक्सन कसरी गर्ने, र थर्ड पार्टमा चाहिँ के भनेको छ भन्दा हामीलाई चाहिँ यसलाई टेस्टिङ गर्ने अथवा इन्सपेक्सन कसरी गर्ने, इन्स्टलेसन गरिसकेपछि इन्सपेक्सन र टेस्टिङ कमिसनिङ कसरी गर्ने भन्ने चाहिँ थर्ड पार्टमा चाहिँ हाम्रो यसले चाहिँ डिफाइन गरेको छ। सिमिलरली अब जस्तै मैले अघि भने हामीले चाहिँ फर्स्ट प्रायोरिटी केलाई दिनु पर्यो, इलेक्ट्रिसिटी एक्ट र इलेक्ट्रिसिटी रुल्सलाई दिनु पर्यो। त्यसमा एउटा के छ भन्दा हामीलाई पावर फ्याक्टरको लागि चाहिँ एउटा 0.8 को भ्यालु सेट गरिएको छ। त्यो 0.8 भन्दा मुनि चाहिँ हामी पावर फ्याक्टर जानु भएन, त्यसलाई चाहिँ मेन्टेन गर्नु पर्यो। त्यो हाम्रो के हो, फर्स्ट प्रायोरिटी भयो। त्यो केले भन्छ, इलेक्ट्रिसिटी रुल्स 2050 ले भन्छ। यस्तै स्पेसिफिक त्यहाँ अरू पनि रुल्सहरू छ जुनलाई चाहिँ हामीले फर्स्ट प्रायोरिटीमा राखेर चाहिँ हाम्रो डिजाइन बेस गर्नु पर्यो। त्यसपछि अब कुनै पनि डिजाइन गर्नलाई हामीलाई के चाहिन्छ, ग्राफिकल सिम्बलहरू चाहिन्छ सबैभन्दा पहिला त। ग्राफिकल सिम्बललाई चाहिँ हाम्रो के भन्दछ भन्दा इन्डियन स्ट्यान्डर्ड 8270 बेस्ड भएर चाहिँ हाम्रो बिल्डिङ कोडले फलो गरेको चाहिँ इन्डियन स्ट्यान्डर्ड 8270 छ। यसमा इन्डियन स्ट्यान्डर्ड 8270 मा ग्राफिकल सिम्बललाई चाहिँ बेसिकली 2 टाइप्समा डिभाइड गरिएको छ है। त्यो पर्पोजको रूपमा छ अथवा रिप्रेजेन्टेसनको रूपमा छ। पर्पोज भनेको कस्तो त भन्दा त्यसलाई केमा युज गर्ने, जस्तै एक्सप्लेनेटरी डायग्राम हो कि ब्लक डायग्राम हो कि सर्किट डायग्राम हो। एक्सप्लेनेटरी डायग्राम, ब्लक डायग्राम र सर्किट डायग्राममा एज अ पर्पजको रूपमा डिभाइड गरिएको छ भने एज अ रिप्रेजेन्टेसनको रूपमा टोपोग्राफिकल भनेको चाहिँ कस्तो भन्दा आर्किटेक्चरल वायरिङ नेटवर्क डायग्रामहरू चाहिँ हाम्रो चाहिँ टोपोग्राफिकल डिजाइन के अरे सिम्बलको रूपमा चाहिँ त्यसमा राखिएको छ। सिमिलरली पावर फ्याक्टर इम्प्रुभमेन्टलाई हेर्ने हो भने चाहिँ हाम्रो IS 2032 जसले चाहिँ हाम्रो जुन पावर फ्याक्टरलाई इम्प्रुभमेन्ट कसरी गर्ने भन्ने कुरालाई चाहिँ डिफाइन गरे। IS 2032 ले चाहिँ स्पेसिफिक हाम्रो, म एउटा देखाउँछु स्लाइड, जस्ट अ मिनेट। ओके, IS 2032 ले चाहिँ स्पेसिफिक पार्टको लागि स्पेसिफिक सिम्बल। यहाँ चाहिँ मसँग अब यसको IS 2023 को पार्ट 25 छ। यसले चाहिँ C4 मा इलेक्ट्रिकल इन्स्टलेसन कस्तो तरिकाले चाहिँ सिम्बलहरू युज गर्ने भन्ने कुरा चाहिँ यसमा दिएको छ। जस्तै हाम्रो यहाँ सिम्बलहरू हेर्न सकिन्छ। न्युट्रलको लागि हाम्रो अल्टरनेटिङ करेन्टलाई कसरी रिप्रेजेन्ट गर्ने, वायरहरू 1 वाइन्डिङ, 3 सेपरेट वाइन्डिङ, डेल्टा वाइन्डिङहरू कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ हाम्रो यो IS 2032 ले स्पेसिफिक पार्टको लागि त सिम्बलहरू दिएको छ। यही सिम्बलहरू चाहिँ हामीले प्रयोग गर्नु पर्यो। सिमिलरली रेसिडेन्टलको बिल्डिङको लागि एउटा पार्ट छ, सिमिलरली कमर्सियलको लागि अर्को पार्ट छ, सिमिलरली हाम्रो इन्डस्ट्रियलको लागि डिफ्रेन्ट पार्ट छ। त्यसको डिफ्रेन्ट पार्टहरू 2032 को डिफ्रेन्ट पार्टहरूमा गएर चाहिँ हामीले त्यो सिम्बललाई कसरी ड्र गर्ने, कुन कुन सिम्बल प्रयोग गर्ने, स्ट्यान्डर्डले भनेको सिम्बल के हो, सर्किट ब्रेकरको सिम्बल हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हाम्रो यो गाइडलाइनले चाहिँ गाइड गर्ने भयो। सिमिलरली अर्को एउटा
त्यसपछि अर्को हाम्रो के छ, इन्डियन स्ट्यान्डर्ड 5216 ले चाहिँ हाम्रो सेफ्टी प्रोसिडियरलाई चाहिँ कसरी फलो गर्ने, त्यो के सेफ्टी इक्विपमेन्टहरू प्रयोग गर्ने, कस्तो कस्तो सेफ्टीमा ध्यान पुर्याउने भन्ने कुरा चाहिँ हाम्रो 5216 ले चाहिँ हामीलाई गाइड गर्छ। यो चाहिँ हाम्रो जेनरल रिक्वायरमेन्ट भयो। अब डिजाइन रिक्वायरमेन्टमा हाम्रो सबैभन्दा पहिला हामीलाई के गर्नु पर्यो, प्लानिङ गर्नु पर्यो। प्लानिङ गर्दाखेरि कस्तो खालको प्लानिङ गर्नु पर्यो भन्दा, अहिले हामीले डिजाइन गर्ने कन्डिसन कस्तो हो, त्यहाँको एम्बियन्ट टेम्परेचर कस्तो छ, टेम्परेचर चेन्जहरू कस्तो हुनेछ, अब वेदर सिचुएसनहरू कस्तो छ हैन, अब हामीले इन्स्टल गर्न लागेको प्लेस कस्तो हो, त्यहाँको एरिया कस्तो छ, त्यसमा फर्स्ट कुरामा ध्यान दिनु पर्यो। त्यसपछि डिफ्रेन्ट बिल्डिङ सर्भिसहरूसँग कोअर्डिनेसन र कोलाबोरेसन गर्नु पर्यो। भन्नु खोजेको हामी अब के सर्भिसहरू हुन सक्छ। डिफ्रेन्ट लोडहरू रिक्वायरमेन्ट, लोड कति हुन सक्छ, इन्क्रिज कति हुन सक्छ इलेक्ट्रिसिटीको, त्यो कुरालाई पनि हामीले के गर्नु पर्यो, ध्यानमा राख्नु पर्यो। 100 kVA भन्दा बढी आयो भने चाहिँ हामीले के गर्नु पर्यो, एउटा डिजाइन पर्यो। एरियामा नर्मल लाइटिङको केसमा भने 20 वाट पर मिटर स्क्वायरको लागि लाइटिङ चाहिएको, त्यही अनुसार मिनिमम क्यापासिटी हेर्न सक्छौँ। कनेक्टेड लोड आयो हाम्रो डिजाइनमा भने चाहिँ हामीले के गरिन्छ भन्दा, बेसिकली चाहिँ थ्री फेज सिस्टममा चाहिँ फाइबरले चाहिँ हामीले के गरिन्छ, थ्री फेज सिस्टममा चाहिँ प्रिफर गरिन्छ। र अब डिस्ट्रिब्युसन गरिसकेपछि हामीले के गर्नु, त्यहाँ सर्टेन एमाउन्टको चाहिँ स्विच गियरहरू इन्स्टल गर्न पर्यो, जसको चाहिँ ब्रेकिङ क्यापासिटी हुन्छ भन्दा हाम्रो कनेक्टेड ट्रान्सफर्मरसँग चाहिँ मिल्ने तरिकाले चाहिँ ब्रेकिङ क्यापासिटी चाहिँ हामीले इन्स्टल गर्नु पर्यो। त्यसपछि कन्ट्रोल एट पोइन्ट अफ कमेन्समेन्ट अफ सप्लाई भनेको चाहिँ के भन्दा, जहाँबाट हामीले मेन सप्लाई दिन्छौँ त्यहाँबाट चाहिँ हामीले त्यो पुरै कम्प्लिट थिङलाई आइसोलेट गर्ने तरिकाले चाहिँ के गर्नु पर्यो, एउटा कन्ट्रोल अथवा भनौँ मेन ब्रेकर चाहिँ हामीले के गर्नु पर्यो, जहाँबाट हामीले सप्लाई इनिसिएट गरेको छौँ त्यहाँ चाहिँ एउटा मेन ब्रेकर राख्नु पर्यो। त्यसपछि आयो इनर्जी मिटर्सको कुरा। इनर्जी मिटर चाहिँ अब हाम्रो एसोसिएट कहाँ हेर्न मिल्छ, सजिलो हुन्छ, त्यही आधारमा चाहिँ कन्ज्युमर र अथोरिटी दुवैले हेर्न मिल्ने गरी चाहिँ इनर्जी मिटरको प्लेसमेन्ट गर्नु पर्यो। अर्को भनेको आयो हाम्रो मार्किङ अफ एपरेटस। भनेको हामीले कुनै थ्री फेज सिस्टम युज गरेको छौँ भने चाहिँ त्यहाँ कलर कोडहरू युज गर्न पर्यो, रेड, येल्लो, ब्लू, RYB कलरमा, न्युट्रलको लागि ब्ल्याक, अर्थको लागि ग्रिन केबलहरू युज गर्नु पर्यो। सिमिलरली हामीले डिस्ट्रिब्युसन बोर्डमा भोल्टेज लेभल म्याक्सिमम कति हुन्छ, डेन्जरको वार्निङ साइन्सहरू, त्यस्तो कुरा चाहिँ हामीले के गर्नु पर्यो, मार्किङ गर्नु पर्यो एपरेटसमा। भनेको प्रोटेक्टको राख्यौँ, यो चाहिँ बेसिकली इन्स्टलेसनको कुरा भयो। इन्स्टलेसन गर्दाखेरि चाहिँ हामीले चाहिँ अब कन्ड्युट गरिसकेपछि सुरुमै त हामीले वायर प्लेसमेन्ट गर्दैनौँ, कन्ड्युट प्लेसमेन्ट गर्छौँ, त्यसपछि सिमेन्टहरू राख्छौँ। त्यो गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो, त्यतिखेर चाहिँ हाम्रो जुन स्पेस छ चाहिँ त्यो चाहिँ सिमेन्टले फुलफिल नगरोस् भनेर चाहिँ प्रोटेक्सनहरू गर्नु पर्यो सुरुमा। इन्स्टलेसन सकिसकेपछि चाहिँ कन्ड्युटको जोइन्टहरूमा त्यस्तोमा चाहिँ कतै लिकेजहरू हुन सक्ने, त्यहाँबाट चाहिँ हाम्रो वायरहरूलाई हार्मफुल हुन सक्ने त्यस्तो तरिकाको भयो भने चाहिँ त्यो प्लेसहरूमा पनि हामीले प्रोटेक्सन गर्नु पर्यो। सिमिलरली हाम्रो चाहिँ अब कन्डेन्सेसनको लागि पनि प्रोटेक्सन गर्नु पर्यो, ताकि हाम्रो कन्ड्युटभित्र चाहिँ के हो, वाटर लिकेजहरू चाहिँ नहोस्, त्यसको लागि पनि हामीले के गर्नु पर्यो, प्रोटेक्सन गर्नु पर्यो। त्यसपछि रेटिङ अफ केबल एन्ड इक्विपमेन्टहरू प्लेसमेन्ट गर्ने त भन्दाखेरि चाहिँ इन्डियन स्ट्यान्डर्ड 3961 ले चाहिँ हामीलाई केबलको रेटिङको लागि चाहिँ एउटा सर्टेन रिक्वायरमेन्टहरू दिन्छ। यसले के भन्छ भन्दा, हाम्रो सर्टेन साइजेस अफ स्ट्यान्डर्ड साइजेस अफ केबल हुन्छ,
त्यसको सर्टेन करेन्ट क्यारिङ क्यापासिटी हुन्छ। त्यो करेन्ट क्यारिङ क्यापासिटीको आधारमा चाहिँ हामीले त्यो केबल साइजलाई चाहिँ चुज गर्न सक्ने भयो। ओके, हामीसँग चाहिँ यो के छ भन्दा एउटा केबलको क्याटलग छ। यो जेम्स क्याप केबलको पोलिक्याप केबलको रहेछ। यो चाहिँ पोलिक्याप केबलको यो क्याटलगको हाममा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। ओके, हामीसँग के हुन्छ, दुईटा अप्सन हुन्छ। एज अ द स्ट्यान्डर्डको टेबलमा गएर केबल हेर्ने, केबलको करेन्ट रेटिङ हेर्ने, अथवा हामीले कुनै एउटा स्ट्यान्डर्ड मेड केबलको क्याटलग मागेर चाहिँ त्यो क्याटलगको आधारमा चाहिँ हामीले के गर्ने भन्दा केबल साइज हेर्ने। यहाँ हेर्न सकिन्छ, मानौ 4 स्क्वायर एमएमको हो भने चाहिँ 4 स्क्वायर एमएमको केबल हो भने चाहिँ हाम्रो चाहिँ करेन्ट रेटिङ चाहिँ ग्राउन्डमा राख्दाखेरि चाहिँ 40 एम्पियर हुन्छ र इयरमा प्लेसमेन्ट गर्दाखेरि चाहिँ 34 एम्पियरको चाहिँ करेन्ट रेटिङ हुँदो रहेछ। भनेको यसले चाहिँ यदि हामीले 4 स्क्वायर एमएमको केबललाई चाहिँ अन्डरग्राउन्ड अथवा ग्राउन्डमा प्लेसमेन्ट गर्यौँ भने चाहिँ यसले म्याक्सिमम करेन्ट क्यारिङ क्यापासिटी यसको कति भयो, 40 एम्पियर भयो। सिमिलरली यदि हामीले इयरमा प्लेसमेन्ट गर्यौँ भने चाहिँ यसको करेन्ट क्यारिङ क्यापासिटी कति भयो, 34 भयो। यसरी नै हामीले करेन्ट क्यारिङ क्यापासिटी हेर्दाखेरि अर्को हामीले एउटा ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दा यो कुन एम्बियन्ट टेम्परेचरको लागि डिफाइन गरिएको हो त भनेको हाम्रो अहिले इन्भाइरोमेन्ट टेम्परेचर जहाँ हामीले यो प्लेसमेन्ट गर्दैछौँ त्यो कति डिग्रीको लागि डिजाइन गरिएको हो भन्ने कुरा चाहिँ ध्यानमा राख्नु पर्यो। जस्तै अब मानौ यो पोलिक्याप त हाम्रो इन्डियन स्ट्यान्डर्डमै मेन्टेन भएको छ, त्यही भएर यो 40 डिग्री सेन्टिग्रेडको लागि नेसनल स्ट्यान्डर्डहरू, क्यानेडियन स्ट्यान्डर्डहरूको हामीले कुनै एउटा केबल लियो भने चाहिँ के हुन्छ, 40 डिग्री एम्बियन्ट टेम्परेचरको लागि क्यारिङ क्यापासिटीको टेबल हुन्छ। भनेपछि त्यसको लागि चाहिँ के गर्यो हामीले, सर्टेन एउटा फ्याक्टर क्याल्कुलेट गरेर चाहिँ हामीले करेन्ट साइज हेर्दाखेरि ध्यान दिनुपर्ने भनेको के भयो, एउटा करेन्ट क्यारिङ क्यापासिटी, हाम्रो फुल लोड करेन्ट कति हो, त्यो केबल एम्बियन्ट टेम्परेचर, यो दुईटालाई ध्यानमा राखेर हामीले के गर्नु पर्यो, केबल साइज चाहिँ डिटरमाइन गर्नु पर्यो। त्यसपछि हाम्रो यो एभाइलेबल साइज, स्ट्यान्डर्ड साइजमा के छ भन्दा 1 स्क्वायर एमएम देखि यहाँ हेर्न सक्छौँ 1 स्क्वायर एमएम, 1.5, 2.5, 4, 6, 10 गर्दै 1000 स्क्वायर एमएम सम्मको स्ट्यान्डर्ड हामीले केबल साइज मार्केटमा पाउँछौँ। त्यही स्ट्यान्डर्डमा चाहिँ बेस भएर यसको सर्टेन करेन्ट क्यारिङ क्यापासिटी हुन्छ। त्यो आफूलाई चाहिएको करेन्ट क्यारी, कति करेन्ट क्यारी गर्नु पर्यो हो, त्यसको आधारमा चाहिँ हामीले केबल साइजेसहरू चाहिँ यहाँबाट यो एप्रोप्रिएट सिलेक्ट गर्न सकिने भयो। सिमिलरली अर्को छ हाम्रो के छ भन्दा एमसिबी। त्यसपछि अब प्रोटेक्टिभ इक्विपमेन्टको लागि एमसिबीको लागि चाहिँ इन्डियन स्ट्यान्डर्ड 8828ले चाहिँ गाइड गर्छ। अब हाम्रो करेन्टको आधारमा एमसिसीलाई चाहिँ एमसिबीको क्याल्कुलेसन हेर्दाखेरि चाहिँ हाम्रो मार्केटमा एभाइलेबल साइज यो अनुसारको छ, 6, 10, 16, 25, 30, 40, 63, 80, 5000 सम्म। र यसको आधारमा चाहिँ हामीलाई कस्तो टाइपको चाहिएको एमसिबी भन्ने कुरा, कति एम्पियरको लागि हामीलाई एमसिबी चाहिएको, त्यही अनुसार चाहिँ हामीले यो टेबल अनुसार स्ट्यान्डर्ड साइजेस अनुसार चाहिँ हामीलाई चाहिएको एमसिबी सेलेक्ट गर्न सकिनु भयो। र एमसिबीमा अर्को कुरा के छ भन्दा एमसिबीलाई चाहिँ इन्टरनेसनल रूपमा चाहिँ बेसिकल्ली 3 टाइपमा डिभाइड गरिएको छ, टाइप बी, टाइप सी र टाइप डी। टाइप बीमा चाहिँ के गरिएको छ भन्दा रेसिडेन्टलको लागि मेनली युज गरिन्छ हामीले टाइप बी। टाइप सी र टाइप डी भनेको चाहिँ कमर्सियल अथवा इन्डस्ट्रियल टाइपमा चाहिँ हामीले युज गरिन्छ। अब टाइप बी भनेको कस्तो, टाइप सी भनेको कस्तो, टाइप डी भनेको कस्तो भन्दाखेरि हाम्रो जुन करेन्ट छ म्याक्सिमम करेन्ट, त्यसको कति टाइम्समा चाहिँ त्यो ट्रिप हुन्छ त नि। जस्तै हाम्रो यहाँ हेरौँ 6 एम्पियरको एमसिबी छ है, टाइप बी एमसिबी हो भने चाहिँ यो 6 × 3 टाइम्समा चाहिँ ट्रिप हुन्छ, भनेको 3 to 5 टाइम्सले चाहिँ टाइप बी भनेको 18 एम्पियरसम्म चाहिँ यो हाम्रो सर्किट ब्रेकरले चाहिँ ट्रिप गर्ने काम गर्छ। 18 एम्पियरसम्म त्योभन्दा बढी गयो भने चाहिँ के हुन्छ भन्दा इन्स्टेन्टेनियसली ट्रिप हुने भयो। त्यो 18 एम्पियरसम्मको लागि चाहिँ टाइप बी एमसिबी हामीले युज गरेछौँ भने चाहिँ 3 to 5 टाइम्स अफ म्याक्सिमम करेन्टको चाहिँ 3 to 5 टाइम्समा चाहिँ टाइप बी ट्रिप हुने भयो। सिमिलरली टाइप सी चाहिँ 5 to 10 टाइम्समा हुन्छ भने टाइप डी भनेको
10 to 20 टाइम्समा हुन्छ। जस्तै हाम्रो घरहरुमा नि भइरहेको हुन्छ, कहिलेकाहीँ के हुन्छ भन्दा एउटा बत्ती बाल्ने बित्तिकै ट्रिप भइदिएको हुन्छ। त्यो यति बेला हामीले के गर्न सकिन्छ भन्दा जुन टाइप बी एमसिबी हाम्रो युज छ भने त्यसलाई चाहिँ टाइप सी ले रिप्लेस गरेर चाहिँ त्यो इन्स्टान्टेनियस थाहा छ हामीलाई त्यहाँ फल्ट छैन तैपनि सर्टेन टाइम पछि अटोमेटिकली ट्रिप भइरहेको छ। ओभरलोड भएको छैन, फल्ट छैन तैपनि सर्टेन टाइम पछि ट्रिप भइरहेको छ भने चाहिँ हामीले यो टाइप चेन्ज गरेर चाहिँ त्यो इन्स्टान्टेनियस ट्रिपको लागि चाहिँ हामीले प्रोटेक्ट गर्न सक्छौँ। त्यसपछि आउँछ अर्को लाइटनिङ र लेभल अफ इल्युमिनेसन। हाम्रो के हुन्छ भन्दा स्पेशल अकुपेन्सीजको लागि स्पेशल डिफरेन्स छुट्याइएको हुन्छ। फर इक्जाम्पल हाम्रो यहाँ हेरौँ लाइब्रेरीको लाइटनिङ गर्नु पर्यो, हामीले लाइब्रेरीमा इल्युमिनेसन गर्नु पर्यो भने चाहिँ इन्डियन स्ट्यान्डर्ड 2672 ले गाइड गर्छ। सिमिलरली हस्पिटलको लागि गर्नु पर्यो भने इन्डियन स्ट्यान्डर्ड 4347 ले गाइड गर्छ। रेसिडेन्टल बिल्डिङको लागि गर्नु पर्यो भने 4648 ले गाइड गर्छ। सिमिलरली यस्तो डिफ्रेन्ट स्पेशल अकुपेन्सीजहरूको लागि छुट्टा छुट्टै डिफरेन्स बनाएको हुन्छ इल्युमिनेसनको लागि। त्यही भएर हामीले के गर्नु पर्यो, कस्तो टाइपको हाम्रो बिल्डिङ हो त्यही टाइपको अनुसार हामीले चाहिँ कोडहरू फलो गर्नु पर्यो। र यहाँ एउटा छ हस्पिटल बिल्डिङको लागि मैले यहाँ इक्जाम्पल मात्रै लिएको। हस्पिटल बिल्डिङको कोड हेऱ्यो भने लाइटिङ र पावर सकेटको लागि नर्मल लगभग सेम छ रेसिडेन्टलसँग। तर डिफरेन्ट के छ भन्दा हस्पिटल बिल्डिङमा गइसकेपछि हामीले रेसिडुअल करेन्ट डिभाइस चाहिँ कम्पलसरी युज गर्नुपर्छ हाम्रो गाइडलाइन अनुसार। भन्न खोजेको के त भन्दा जस्तै हामीले रेसिडेन्टल बिल्डिङको बेसिक आइडिया छ भने हाम्रो हस्पिटलको पनि बेसिक आइडिया हुने भयो। तर त्यो स्पेशल अकुपेन्सी भइसकेपछि त्यहाँ के हुन्छ सर्टेन एउटा स्पेशल कुनै रुलहरू छुट्याएको हुन्छ त्यसको लागि मात्रै भनेर त्यही भएर हामीले के गर्नु पर्यो त्यसको लागि गाइडलाइन फलो गर्नु पर्यो। त्यसपछि इल्युमिनेसन भन्ने बित्तिकै हाम्रो लक्स लेभल चाहिने नै भयो। लक्स लेभल कहाँबाट हेर्ने त भन्दा इन्डियन स्ट्यान्डर्डको 3646 को 1 देखि 7 सम्मको एउटा टेबल छ जसले चाहिँ हाम्रो डिफरेन्ट लक्स लेभल चाहिँ छुट्याइदिएको छ। ओके यहाँ हेर्न सक्छौ जस्तै मैले त्यो 3346 बाट चाहिँ यहाँ डिफरेन्ट एरियाको लागि चाहिँ लक्स लेभल जुन डिफरेन्ट टेबलमा छ त्यो चाहिँ यहाँ स्ट्यान्डर्ड एउटा टेबलमा मेन्टेन गरेको छु। जस्तै हामीले सर्कुलेसन एरिया भनेको हाम्रो करिडोर, प्यासेजवे, लिफ्ट, स्टेयरकेसहरुमा चाहिँ बेसिकली हाम्रो 100 देखि 150 लक्स लेभलमा चाहिँ हामीले काम गर्नुपर्ने भयो। सिमिलरली हामी जाउँ मानौ मेडिकल र फर्स्ट एड सेन्टरहरुमा छ भने चाहिँ हाम्रो जुन कन्सल्टेन्ट रुमहरु छ, ट्रिटमेन्ट गर्ने एरियाहरु छ त्यसको लागि 500 लक्स लेभलको युज गर्नुपर्ने भयो। सिमिलरली मेडिकल स्टोरको लागि 100, रेस्टरुमको लागि 150 लक्स लेभलमा युज गर्नुपर्ने भयो। त्यसरी नै डिफरेन्ट स्पेशल अकुपेन्सीजको आधारमा डिफरेन्ट लक्स लेभलहरु छुट्याइएको छ। जस्तै इन्स्पेक्सन एन्ड टेस्टिङ सप छ भनेको हाम्रो जहाँ चाहिँ इन्स्पेक्सन गरेर टेस्ट गर्ने ठाउँ छ, जहाँ भेरी फाइन वर्क गर्नुपर्ने छ भनेको हाम्रो सानसानो एकदम सानसानो चिजहरुमा फोकस हुनुपर्छ भने त्यतिखेर चाहिँ हाम्रो के भयो 1500 को लक्स लेभल चाहिँ हामीलाई रिक्वायर्ड हुने भयो। भनेपछि हाम्रो इल्युमिनेसन लेभल हामीलाई कति रिक्वायर्ड छ भन्ने कुरा चाहिँ के गर्छ भन्दा हाम्रो अकुपेन्सीज कस्तो हो, टाइप अफ रुम कस्तो हो त्यसको आधारमा चाहिँ डिफरेन्ट स्ट्यान्डर्डले चाहिँ के गरेको छ भन्दा छुट्याइदिएको छ। जस्तै पब्लिक बिल्डिङहरुमा गयो, एजुकेसन एसेम्ब्ली हलहरुमा गयो, मल्टिपर्पज बिल्डिङमा गयो भने 500, सिनेमा हलहरुमा गयो भने 50 लक्स लेभलमा चाहिँ हामीले के गर्नु पर्यो डिजाइन गर्नु पर्यो है। यसरी नै डिफरेन्टको लागि डिफरेन्ट लक्स लेभलहरु चाहिँ छुट्याइदिएको छ स्ट्यान्डर्डले। यो लक्स लेभलमा बेस भएर हामीले के गर्नु पर्यो इल्युमिनेसनको डिजाइन गर्नु पर्यो। ओके अर्को एउटा बेसिक तर एकदम इम्पोर्टेन्ट कुरा के छ भन्दा हामीसँग मार्केटमा 1 स्क्वायर एमएम को केबल पनि छ, 1.5 स्क्वायर एमएम को केबल पनि छ, 2.5 स्क्वायर एमएम केबल पनि छ, 4, 6, 10 हुँदैछ। त्यस्तोमा हामीले अब के गर्छ भन्दा एउटा मिनिमम स्ट्यान्डर्ड साइज छुट्याइदिएको छ भनेको हाम्रो लाइट सर्किटको लागि अहिले मिनिमम स्ट्यान्डर्ड साइज भनेको हाम्रो बिल्डिङ कोड अनुसार 2.5 स्क्वायर एमएम छ। हामीसँग मार्केटमा 1.51 एभाइलेबल भए पनि स्ट्यान्डर्डमा मेन्टेन गर्ने अथवा स्ट्यान्डर्ड फलो गर्ने हो भने चाहिँ के गर्नु पर्यो 2.5 स्क्वायर एमएम ले चाहिँ हामीले कन्ट्रोल सर्किट लाइटकोमा चाहिँ युज गर्नु पर्यो है। सिमिलरली मिनिमम पावर सर्किटको लागि हाम्रो केबल साइज भनेको 4 स्क्वायर एमएम भयो भनेको हामीले कुनै पनि पावर सब सर्किट डिजाइन गर्यो भने त्यसमा हामीले मिनिमम 4 स्क्वायर
mm भन्दा तलको केबल साइज राख्न पाइएन स्ट्यान्डर्ड अनुसार है। पावर सर्किटमा चाहिँ त्यसपछि अब हामीलाई त्योभन्दा बढीको चाहिएको हो भने चाहिँ अब हेभी ड्युटी लोडको लागि चाहिएको हो भने चाहिँ त्यही अनुसार हामीले पावर सर्किटको केबल साइज चाहिँ बढाउँदै जान्छौँ। सिमिलरली पावर सर्किटको अथवा पावर प्लग सकेटको हामीले के गर्छौँ एम्पियर साइजलाई पनि बढाउँदै जान्छौँ। त्यसपछि अर्को भनेको वायरिङ। वायरिङमा हामीले के गर्नु पर्यो भन्दा जति पनि हामीले केबलहरू कन्डक्टरहरू स्विचहरू अथवा एक्सेसरिजहरू युज गर्छौँ त्यसले चाहिँ हाम्रो म्याक्सिमम करेन्ट चाहिँ क्यारी गर्न सक्नु पर्यो। फर इक्जाम्पल हामीले लाइट सर्किटमा 6 एम्पियरको सर्किट ब्रेकर युज गर्छौँ भने तर पनि हाम्रो स्ट्यान्डर्ड अनुसार स्विच सर्किट अथवा स्विच बोर्डको लागि चाहिँ करेन्ट रेटिङ कति हुन्छ 10 एम्पियरको हुन्छ है। त्यसलाई पनि ध्यानमा राखेर चाहिँ हामीले के गर्नु पर्यो हरेक स्विचेसहरू अथवा हाम्रो जति पनि कन्डक्टरहरू लाइट पार्टहरू छ अथवा जहाँबाट हाम्रो करेन्ट फ्लो हुन्छ त्यसमा चाहिँ करेन्ट क्यारिङ क्यापासिटी चाहिँ हाम्रो क्यापेबल हुनु पर्यो अथवा सुइटेबल हुनु पर्यो। त्यसपछि अर्को छ एस्टिमेसन अफ लोड रिक्वायरमेन्ट। यहाँ चाहिँ बेसिकल्ली के हुन्छ भन्दा हामीले डिजाइन गर्दाखेरि चाहिँ अब त्यो टोटल कनेक्टेड लोड कति छ त त्यसलाई कसरी एस्टिमेट गर्ने भन्ने कुरा चाहिँ यो एस्टिमेसन अफ लोड रिक्वायरमेन्ट भित्र पर्छ। जस्तै हाम्रो कोड अनुसार चाहिँ के भनिएको छ भन्दा नर्मल सकेट भनेको 1000 वाटको हुन्छ र पावर सकेट भनेको 3000 वाटको हुन्छ भनेको छ। तर अहिले हामी लेटेस्ट ट्रेन्डमा चल्ने हो भने चाहिँ हामी मार्केटमा जुनसुकै इक्विपमेन्ट होस् के हुन्छ भन्दा त्यो चाहिँ जेनेरली 1000 वाटकै हुन्छ। पावर सकेटमा युज हुने इक्विपमेन्ट भनेको जेनेरली 1000 वाटकै हुन्छ। सर्टेन एउटा यस्तो दुईटा इक्विपमेन्टहरू हुन्छ जो चाहिँ ग्रेटर देन 1000 वाट हुन्छ। बट के हुन्छ भन्दा त्यो हाम्रो ग्रेटर देन 1000 वाट भइसके पनि हाम्रो जुन डिजाइन छ त्यो चाहिँ 1000 वाटले नै क्यापेबल गर्न सक्छ। हो जस्तै 6 एम्पियरको पावर सकेट 6 स्क्वायर एमएमको केबल युज गर्यौँ हामीले 16 एम्पियरको सर्किट ब्रेकर युज गर्यौँ 15 एम्पियरको पावर सकेट युज गर्यौँ भने चाहिँ हाम्रो त्यो 1000 वाटको लागि चाहिँ के गर्छ भन्दा मजाले धानिसकेको हुन्छ। भनेपछि हाम्रो के भइसकेको छ भन्दा अहिले लेटेस्ट साइज पनि 1000 वाटलाई चाहिँ डिजाइन गर्ने बेलामा यो कोडमा नभए पनि डिजाइन गर्ने ट्रेन्डमा के भइसकेको छ भन्दा हामीले 3 कन्जिक्युटिभ पावर सकेट युज गरेर चाहिँ एउटा पावर सर्किटको सब सर्किट बनाउँछौँ पावर सकेटको सब सर्किट बनाउँछौँ भनेको 3 वटा पावर सकेट युज गर्ने र एउटा सब सर्किटलाई कति गर्ने 3000 वाट भयो 3टा पावर सकेट युज गरिसकेपछि। त्यसपछि सिमिलरली यो त भयो पावर सकेटको। अर्को भनेको लाइट र फ्यान आयो। लाइट र फ्यान बेसिकली के गरेछ भन्दा सर्टेन एउटा छुट्याएको छ। जस्तै हाम्रो सिलिङ फ्यान होस् अथवा एग्जस्ट फ्यान होस् लागि भनेको सिजन स्ट्यान्डर्ड आएको छ। त्यसमा के भइसकेको छ भन्दा लाइटको लोड चाहिँ जति हो त्यो युज गर्ने तर लाइट सकेटमा चाहिँ हाम्रो लाइट सर्किटमा चाहिँ 800 वाट भन्दा बढी युज नगर्ने भनेर चाहिँ यस्तो चेन्जहरू आइसकेको छ। हाम्रो बिल्डिङ कोडमा चाहिँ अपडेट भइसकेको छैन तर हाम्रो बिल्डिङ कोड जुन गाइडलाइनमा बेस्ड छ त्यो गाइडलाइनमा चाहिँ सर्टेन चेन्जेसहरू भइसकेको छ। त्यसपछि आउँछ लेआउट र इन्स्टलेसन। अब लेआउट बनाउँदाखेरि हामीले के गर्नु पर्यो भन्दा पहिला पावर सर्किटहरूको लागि सबै प्लेसमेन्ट गर्नु पर्यो है गर्नु पर्यो। त्यसपछि त्यो वायरिङ गरिसकेपछि हाम्रो जुन इन्स्टलेसन गर्ने क्रममा पनि त्यसले के गरोस् निट र गुड एपियरेन्सेस देखाओस् त्यस्तो आधारमा चाहिँ हामीले लेआउटहरू चाहिँ डिजाइन गर्नु पर्यो। भनेको हाम्रो कन्ड्युट प्लेसमेन्ट कहाँ गर्ने हामीले लाइट प्लेसमेन्ट कहाँ गर्ने पावर सकेट प्लेसमेन्ट कहाँ गर्ने भन्ने कुरा कम्प्लिट सबै प्लेसमेन्ट गरिसकेपछि वायरिङ कस्तो टाइपको गर्ने त्यसलाई कन्ट्रोल कसरी गर्ने चाहिँ लेआउट प्लेसनमा। त्यसपछि आयो भनेको चाहिँ हाम्रो ब्यालेन्सिङ अफ लोड इन केस अफ 3 फेज। यदि हाम्रो 3 फेज सर्किट छ भने चाहिँ हामीले के गर्नु पर्यो लोड ब्यालेन्सिङ गर्नु पर्यो। लोड ब्यालेन्सिङ गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भन्दा
हाम्रो मिनिमम एलाउएबल दुईटा फेज बिचको लोड भनेको चाहिँ 200 टु 300 वाट भनेको आर र वाई को बिचमा 200 टु 300 वाटको डिफरेन्स, वाई र बी को बिचमा 200 टु 300 वाटको डिफरेन्स र सिमिलरली बी र आर को बिचमा चाहिँ 200 टु 300 वाटको डिफरेन्स। म्याक्सिमम एलाउएबल डिफरेन्स भनेकै हाम्रो 200 टु 300 वाटको डिफरेन्स हुने तरिका चाहिँ हामीसँग गराएर चाहिँ त्यो लोड ब्यालेन्सिङ सिट चाहिँ बनाउनु पर्यो। त्यसपछि हाम्रो अर्को भनेको कन्ड्युट। अब कन्ड्युट हाम्रो के हो त भन्दा जहाँबाट हामीले के गर्छौं हाम्रो वायरहरूलाई पास गराउँछौं। यो टाइप र साइजेस अफ हाम्रो इन्डियन स्ट्यान्डर्ड 163 र 3419 यसमा चाहिँ के गर्छ भन्दा एउटा स्ट्यान्डर्डले चाहिँ कस्तो टाइपको कस्तो साइजको कन्ड्युट बनाउने भन्ने डिटरमाइन गराइदिएको छ र अर्को स्ट्यान्डर्डले चाहिँ के गरेको छ भन्दा त्यसमा युज हुने एक्सेसरिज भनेको जोइन्टहरु भयो, एल्बोहरु भयो हैन, त्यस्तै एक्सेसरिजहरुको चाहिँ के गरेको छ भन्दा स्ट्यान्डर्ड डिफाइन गरिदिएको छ यो स्ट्यान्डर्ड। र अब क्यापासिटीको कुरा गर्ने हो भने चाहिँ हामीसँग के छ केबल साइज स्ट्यान्डर्ड छ, कन्ड्युट पनि स्ट्यान्डर्ड छ। अब त्यो कन्ड्युटमा कतिवटा केबललाई चाहिँ हामीले रन गराउन सक्छौं त भन्ने कुरा चाहिँ के हुन्छ भन्दा यो क्यापासिटीले दिने भयो। भनेको हामीसँग एउटा यो स्ट्यान्डर्ड टेबल छ जुन स्ट्यान्डर्डले दिएको, यो टेबलमा बेस्ड भएर चाहिँ हामीले कन्ड्युटमा चाहिँ नम्बर अफ वायर्सहरु चाहिँ रन गराउन सक्ने भयो। अब हामीसँग स्ट्यान्डर्ड एउटा मानौ यहाँ 16 एम्पियरको कन्ड्युट छ, 16 एम्पियरको कन्ड्युट छ। 16 एम्पियरको कन्ड्युटमा चाहिँ 2.5 हाम्रो स्क्वायर एमएम को केबल रन गर्नु पर्यो भने चाहिँ हामीले 3 वटा केबल रन गराउन सक्ने भयौ 16 एम्पियरमा। सिमिलरली 20 एम्पियरमा हाम्रो कन्ड्युट साइज 20 एमएम कन्ड्युट साइज छ भने चाहिँ 2.5 स्क्वायर एमएम भनेको हाम्रो जुन लाइट सर्किटको मिनिमम केबल छ त्यो चाहिँ हामीले 20 को एमएम को डायामा चाहिँ 5 वटालाई चाहिँ केबलहरु चाहिँ रन गराउन सक्ने भयौ। सिमिलरली हाम्रो यसरी नै 35 स्क्वायर एमएम सम्म चाहिँ हामीले के गर्छौं कन्ड्युट भित्र रन गराउँछौं। यो भन्दा धेरै भयो भने चाहिँ एज अन्डरग्राउन्ड अथवा लेड इन ग्राउन्ड अथवा के गर्छौं हामीले केबल ट्रेहरु प्रयोग गरेर चाहिँ हामीले हाम्रो वायरहरुलाई चाहिँ रन गराउँछौं टु द लोकेसन अफ पोइन्ट, जहाँसम्म रन गराउनु पर्ने हो, जहाँ पोइन्टमा रन गराउनु पर्ने हो त्यसमा। त्यसरी नै अर्को कुरामा के ध्यान दिनुपर्ने छ भन्दा यदि हाम्रो कन्ड्युटमा केबल रन गराउँदाखेरि मोर देन 3 बेन्ड्स छ भने भनेको 3 चोटी भन्दा धेरै केबललाई बेन्ड गर्नुपर्छ भने हाम्रो यो जुन म्याक्सिमम नम्बर अफ कन्डक्टर छ त्यसमा चाहिँ हामीले 1 डाउन गराएर मात्रै रन गराउन सक्छौं। जस्तो हाम्रो मानौ 2.5 स्क्वायर एमएम को केबल छ, मैले 20 डायाको कन्ड्युट युज गरिरहेको छु भने यदि मलाई 3 ठाउँमा भन्दा बढीमा एउटै कन्ड्युटमा बेन्ड गराउनु छ भने अब मैले 5 वटा हैन कि त्यो कन्ड्युटमा 4 वटा केबल मात्रै रन गराउन पाउँछु। यो के छ स्ट्यान्डर्डले डिफाइन गरिदिएको छ। त्यसपछि अर्को आउँछ बन्चिङ अफ केबल्स। बन्चिङ अफ केबल भनेको चाहिँ हाम्रो जुन मेन सप्लाई छ र रिटर्न लाइन छ त्यो चाहिँ एकै ठाउँमा एउटै कन्ड्युटबाट रन गरायौं भने चाहिँ हाम्रो के हुन्छ भन्दा मेन्टेनेन्स गर्न सजिलो हुन्छ। त्यसपछि आयो कन्ड्युट जोइन्ट्सहरु। हामीले जुन ठाउँमा कन्ड्युट जोइन्ट्सहरु गरेका छौं त्यो ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा पछि त्यहाँबाट कन्डेन्सेसन नहोस्, हाम्रो वायरहरुलाई केही असर नपरोस् भनेर चाहिँ त्यसलाई सिल गर्ने काम पनि गर्नु पर्यो। त्यसपछि प्रोटेक्सन भइहाल्यो। त्यसपछि पेन्टिङ। पेन्टिङ भनेको हाम्रो यदि कन्ड्युटहरु एक्सटर्नली एपियरेन्स छ, बाहिरबाट रन गरेको छ भने हामीले त्यसलाई एस्थेटिक लुक दिनको लागि पनि के गर्न सक्छौं पेन्टिङहरु गर्न सक्छौं। त्यसपछि अर्को आउँछ आउटलेट्स। आउटलेट भनेको हाम्रो जुन मोड्युल बक्सहरु भनेको स्विच बक्सहरु, पावर सकेटको लागि बक्सेसहरु, त्यस्तो आउटलेटको लागि चाहिँ हामीले के गर्छौं एउटा मोड्युल बक्स प्रयोग गर्छौं। त्यो मोड्युल बक्स आइदर पीवीसी हुन सक्छ, माइल्ड स्टिल हुन सक्छ अथवा कास्ट आइरन हुन सक्छ। अब यसको स्ट्यान्डर्ड के हुन्छ भन्दा हामीले जुन पीवीसी को मोड्युल बक्स युज गर्यौं भने त्यसको वाल भनेको साइडमा जुन थिकनेस हुन्छ त्यो चाहिँ मिनिमम के हुनु पर्यो 2 एमएम को चाहिँ हुनु पर्यो तीनटा साइडमा। फ्रन्टमा त हाम्रो के हुन्छ इन्सुलेटेडै हुनु पर्यो, हाम्रो स्विच पावर सकेटहरु हुनै पर्यो। तर जुन पीवीसी ले बनेको छ भने अल 3 साइडमा पीवीसी ले बन्ने भयो, त्यसमा के हुन्छ मिनिमम थिकनेस 2 एमएम हुनु पर्यो र त्यसको डेप्थ भनेको 50 एमएम हुनु पर्यो। है सिमिलरली माइल्ड स्टिल कास्ट आइरनको लागि पनि मिनिमम थिकनेस 1.6 र 3 एमएम भयो र डेप्थ भनेको चाहिँ 60 एमएम।
भनेको हाम्रो मेटलको मोड्युल बक्स हामीले युज गर्दैछौँ भने त्यसको मिनिमम डेप्थ भनेको 60 mm को हुनु पर्यो। सिमिलरली हामीले पीवीसी को मोड्युल बक्स युज गर्दैछौँ भने त्यसको मिनिमम डेप्थ भनेको हाम्रो कति हुनु पर्यो 50 mm हुनु पर्यो। त्यसपछि आयो अर्थिङ। अब अर्थिङ भनेको के भन्दा सबै लाइभ पार्ट्सहरू चाहिँ जति पनि एपारेटसको लाइभ पार्ट्स छ त्यो चाहिँ अर्थ पोटेन्शियलमा भनेको कन्डक्टिभ पार्ट्सहरू छ त्यो चाहिँ अर्थ पोटेन्शियलमा हुनु पर्यो। अब हाम्रो जुन अर्थिङ गरेको हुन्छौँ एज फार एज पोसिबल त्यसलाई के गर्नु पर्यो भन्दा इन्स्पेक्सन गरिराख्न मिल्ने तरिकाले चाहिँ हामीले कनेक्सन अर्थिङको कनेक्सन जहाँ भएको छ त्यहाँ चाहिँ हामीले के गर्नु पर्यो हाम्रो भिजिबल हुने तरिकाले चाहिँ त्यो कनेक्सनहरू गर्नु पर्यो। भनेको जस्तै हामीले अर्थिङ गरेको ठाउँमा के गर्ने पिट बनाउने र त्यहाँ हामीले अर्थिङ रड र हाम्रो कन्डक्टर कनेक्ट गरेको ठाउँमा जुन कनेक्सन गरेको छौँ त्यसको लागि भिजिबल हुने जति पनि जोइन्ट्सहरू हुन्छ अर्थिङको लागि त्यो पोइन्ट चाहिँ इन्स्पेक्सन गरिराख्न मिल्ने तरिकाले चाहिँ हामीले अर्थिङ गर्नु पर्यो। त्यसपछि अर्थिङ इन्स्टलेसनको लागि भनेको हाम्रो स्ट्यान्डर्ड चाहिँ 3043 ले चाहिँ डिफाइन गरेको छ। त्यसमा के छ भन्दा अर्थ इलेक्ट्रोड भनेको पाइप हुनसक्छ, रड हुनसक्छ, प्लेट हुनसक्छ, स्ट्रिप हुनसक्छ। अब पाइप र रडको लागि हामीले जुन रेसिस्टेन्स निकाल्छौँ यो फर्मुलाबाट आइहाल्छ। हामीले यहाँबाट के गर्ने भन्दा लेन्थ कति छ, डायमिटर कति छ, सोइलको रेसिस्टिभिटी कति छ त्यो राखिदिने बित्तिकै यो फर्मुलाबाट हाम्रो के आउने भयो हाम्रो रेसिस्टेन्स आउने भयो पाइप अथवा रडको। सिमिलरली प्लेटको छ भने हामीले प्लेटको एरियालाई लिएर र सोइलको रेसिस्टिभिटीलाई लिएर हामीले चाहिँ जुन हाम्रो इलेक्ट्रोड छ त्यसको रेसिस्टेन्स चाहिँ निकाल्न सक्ने भयौँ। सिमिलरली स्ट्रिप युज गर्ने हो भने चाहिँ स्ट्रिपको लागि चाहिँ यो फर्मुला छ। र अहिले चाहिँ बेसिकली के ट्रेन्ड आएको छ भन्दा प्लेट अर्थिङ र स्ट्रिप अर्थिङ चाहिँ लगभग हराइसकेको छ र रड अर्थिङ मात्रै आइसकेको छ है मार्केटमा चाहिँ। र एउटा इन्टरनेसनली अर्थिङ सिस्टमलाई चाहिँ हाम्रो बेसिकली 3 टाइप्समा डिभाइड गरिएको छ। एउटा टिएन सिस्टम, टिटी सिस्टम र आइटी सिस्टम। टी भनेको के होइन अर्थिङ हो जस्ट है, टेरे भन्छ, टेरे भनेको अर्थिङ। टिएन भनेको अब यहाँ हेरौँ अझै टिएन सिस्टमलाई चाहिँ फर्दर क्लासिफाइड गरेर टिएनसी, टिएनएस र टिएनसिएस सिस्टममा डिफाइन गरिएको छ। जस्तै यहाँ हेरौँ टिएनसी सिस्टम कस्तो छ त। टिएनसी सिस्टममा हेर्न सकिन्छ हाम्रो के भन्छ फुल लाइन अफ सप्लाई आइरहेको छ है। त्यसमा के छ एउटा हाम्रो कम्बाइन्ड पी र न्युट्रल भनेको यो प्रोटेक्टिभ अर्थ कन्डक्टर र न्युट्रल कन्डक्टर कम्बाइन भएर आइसकेको छ। हामीले के गरेको छौँ त्यही प्रोटेक्टिभ अर्थिङ र न्युट्रललाई चाहिँ हामीले एज अ अर्थिङको रूपमा युज गरेर चाहिँ हाम्रो एक्सपोर्ट पार्टको लागि चाहिँ हामीले यहाँबाट सिधै अर्थिङ गरिदिएको छौँ। यस्तो सिस्टमलाई भन्छ टिएनसी सिस्टम। सिमिलरली 3 फेज सिस्टम छ भने हामीले आफ्नो एउटा अर्थ इलेक्ट्रोड पनि युज गरेको छौँ र त्यो एक्सपोर्ट पार्ट जुन छ त्यसको लागि चाहिँ हामीले के गरेको छौँ हाम्रो पिई कन्डक्टर र कम्बाइन्ड न्युट्रल। टिएनसी भनेको कम्बाइन्ड न्युट्रलसँगको अर्थिङ भयो, प्रोटेक्टिभ न्युट्रल र प्रोटेक्टिभ फङ्सन कम्बाइन भएको यो भनेको टिएनसी सिस्टम भयो। त्यसरी नै टिएनएस सिस्टम भनेको चाहिँ कस्तो भन्दा सिधै हाम्रो कतिवटा आउँछ भन्दा 5 वटा चाहिँ हाम्रो सोर्सबाट चाहिँ कन्डक्टर आइरहेको हुन्छ L1, L2, L3 न्युट्रल र प्रोटेक्टिभ अर्थ। अहिलेकोमा के थियो कम्बाइन थियो। अब टिएनएसमा के छ न्युट्रल र प्रोटेक्टिभ अर्थ कन्डक्टर चाहिँ के छ फरक फरक आएको छ। न्युट्रललाई हामीले एज अ न्युट्रलको रूपमा युज गर्ने, लाइनलाई लाइनको रूपमा युज गर्ने र जुन पी कन्डक्टर छ त्यसलाई चाहिँ हामीले के गर्ने अर्थिङको रूपमा चाहिँ युज गर्ने। त्यसपछि अर्को छ टिएनएस सिस्टम। टिएनएस यो बेसिकल्ली चाहिँ के छ भन्दा 3 फेजको लागि चाहिँ हामीले एउटा अर्थ इलेक्ट्रोड पनि युज गर्ने, पी कन्डक्टर पनि युज गर्ने। सिंगल फेजको लागि चाहिँ के गर्ने भन्दा सिधै हाम्रो त्यो पी कन्डक्टरसँग कनेक्ट गराइदिने। यो भनेको चाहिँ टिएनएस सिस्टम सेम अगाडिको जस्तै भइहाल्यो। अर्को छ टिएनसिएस सिस्टम। अब यसमा के छ भन्दा टिएन सिस्टम पनि छ त्यसमा कम्बाइन पनि छ भनेको हाम्रो आफ्नो अर्थ इलेक्ट्रोड पनि छ, कम्बाइन्ड पी कन्डक्टर र न्युट्रल कन्डक्टर पनि छ र के छ भन्दा हाम्रो लोड पनि छ। भनेपछि लोडमा एज अ लोड युज हुने नै भयो। अब हाम्रो जुन कन्डक्टिभ पार्ट छ अथवा जुन अर्थिङ गर्ने पार्ट छ त्यो अर्थिङ गर्ने पार्टलाई चाहिँ एउटा हामीले आफ्नो अर्थ इलेक्ट्रोडमा अर्थिङ गर्ने, अर्को भनेको चाहिँ कम्बाइन्ड पार्टसँग पनि हामीले के गर्ने अर्थिङ गरिदिने। भनेको जुन कम्बाइन्ड पी र न्युट्रल आएको छ त्यसलाई पनि हामीले कन्डक्टिभ पार्टसँग चाहिँ राखिदिने र कम्बाइन्ड पी र यो न्युट्रल कन्डक्टर चाहिँ मल्टिपल प्लेसमा चाहिँ अर्थिङ गर्दै चाहिँ आइरहेको हुन्छ। अर्को छ टिटी सिस्टम। टिटी सिस्टम भनेको चाहिँ के हुन्छ हामीसँग जति पनि
एक्सपोज कन्डक्टिभ पार्ट छ, त्यसको लागि एउटा अर्थ इलेक्ट्रोडले चाहिँ काम गराउने भनेको एउटा अर्थिङ गर्ने, हामीसँग लाइभ र न्युट्रल भइहाल्ने भयो, 3 फेज र न्युट्रल भइहाल्ने भयो। त्यसपछि हामीले जति पनि कन्डक्टिभ पार्ट छ, सिंगल फेजको होस् 3 फेजको होस्, हामीले के गर्छौँ एउटा अर्थिङ आफूले गरेर अर्थ इलेक्ट्रोड इन्स्टलेसन गरेर हामीले के गर्छौँ अर्थिङ गर्छौँ। हामीले बेसिकली अहिले नेपालमा प्रयोग गरेको सिस्टम भनेको टीटी सिस्टम र आईटी सिस्टम हो है। आईटी सिस्टम भनेको चाहिँ कस्तो छ भन्दा आफ्नो लागि आफैले अर्थिङ गर्ने, जस्तै सिंगल फेजको लोडको लागि एउटा अर्थिङ, 3 फेज लोडको लागि एउटा अर्थिङ र अर्को जुन हाम्रो डिस्ट्रिब्युसन बोर्डहरू हुन्छ, हाम्रो जति पनि अरू हाम्रो कन्ट्रोल प्यानलहरू हुन्छ त्यसको लागि अर्को अर्थिङ भनेको डिफ्रेन्टको लागि डिफ्रेन्ट अर्थिङ भनेको आइसोलेटेड अर्थिङ जुन गर्छौँ हामीले सर्टेन इक्विपमेन्टको लागि, त्यस्तो भनेको आईटी सिस्टम भयो। आईटी भनेको आइसोलेटेड अर्थिङ। त्यसपछि हाम्रो आउँछ इन्स्पेक्सन र टेस्टिङ अफ इन्स्टलेसन। अब हामीले के गर्नु पर्यो भन्दा इन्स्पेक्सन गरिसकेपछि हाम्रो सुरुमा इन्स्पेक्सन गर्न पनि के गर्छ इलेक्ट्रिसिटी रुल्स 050 ले चाहिँ यसको गाइडहरू गर्छ। जस्तै यसमा खासै केही छैन, इन्स्पेक्सन भनेको बेसिकली हाम्रो पावर सर्किटको लागि 4 स्क्वायर एमएम केबल युज गरेको छ कि छैन, स्विचेस सर्किट ब्रेकरहरू स्ट्यान्डर्ड मेन्टेन गरेको छ कि छैन, लाइट सर्किटको लागि 2.5 स्क्वायर एमएम युज गरेको छ कि छैन। त्यस्तै नै अरू के छ भन्दा अब इन्स्टलेसन गर्ने बेलामा चाहिँ हाम्रो इन्स्टलेसन गरिसकेपछि जुन हामीले इनर्जी मिटरहरू इन्स्टल गर्छौँ, त्यो इनर्जी मिटर इन्स्टल गर्ने बेलामा सर्टेन रुल्सहरू, जस्तै अरूलाई हामीले इलेक्ट्रिसिटी दिँदैनौँ, हामीले मात्रै प्रयोग गर्छौँ। त्यसपछि सिल गरेको इनर्जी मिटरलाई हामीले खोल्दैनौँ। सिमिलरली त्यस्तो डिफ्रेन्ट रुलहरू छ, त्यो रुललाई फलो गरिसकेपछि चाहिँ इन्स्टलेसन इनर्जी मिटर इन्स्टलेसन गर्ने जुन गाइडलाइन छ त्यसले चाहिँ के गर्छ भन्दा इन्स्पेक्सन गर्छ सर्टेन वायरिङको र आफूले इनर्जी मिटर त्यो रुल्सहरू सबै मानेर चाहिँ इनर्जी मिटर चाहिँ इन्स्टल गर्नु पर्यो। त्यसपछि अब इलेक्ट्रिकल लोड कम्प्लिट भइसकेपछि जति पनि डायग्रामहरू छ त्यो चाहिँ एज अ अनरलाई बुझाउनु पर्यो अथवा इन्जिनियर इन्चार्जको हो उसलाई चाहिँ बुझाउनु पर्यो। अब टेस्टिङ गर्ने बेलामा केलाई टेस्ट गर्ने त भन्दा स्विच बोर्डलाई चेक गर्ने, केबलहरू चेक गर्ने, वायरिङ इन्स्टलेसन चेक गर्ने, इफिसियन्सी अफ अर्थिङ चेक गर्ने। स्विच बोर्ड चेक गर्ने भनेको चाहिँ कस्तो भन्दा स्विच बोर्डमा स्ट्यान्डर्ड मेन्टेन छ कि छैन, कन्टिन्युटी छ कि छैन। त्यसपछि केबलमा चाहिँ हामीले के गर्छौँ भन्दा इन्सुलेसनको लेभल चेक गर्छौँ। इन्सुलेसन चाहिँ जति इन्सुलेट चाहिने हो हामीलाई, कति ग्रेडको इन्सुलेसन युज गरेको छ। जस्तै 250 भोल्टको लागि 230 भोल्टको मानौ सिंगल फेजको लागि युज गर्ने भने 250 भोल्टको इन्सुलेसनले पनि काम गर्ने भयो। यदि हाम्रो 3 फेज सिस्टममा युज गर्ने भने 1.1 भोल्ट ग्रेडल भएकोलाई चाहिँ हामीले के गर्नु पर्यो केबलहरू युज गर्नु पर्यो। सिमिलरली वायरिङ इन्स्टलेसनमा भनेको चाहिँ हाम्रो अरू कुनै कन्डक्टिङ पाथसँग हाम्रो लाइभ वायरहरू कन्डक्ट छ कि छैन भनेर चाहिँ हामीले बेसिकली कन्टिन्युटी टेस्टहरू र इन्सुलेसन टेस्ट, वायरिङमा पनि हरेक केबलको चाहिँ इन्सुलेसन टेस्ट गर्नेछौँ। त्यसपछि इफिसियन्सी अफ अर्थिङ भनेको अर्थ रेसिस्टेन्स कति छ, अर्थ कन्डक्टरको कन्टिन्युटी छ कि छैन भनेर चाहिँ हामीले के गर्ने भयो टेस्ट गर्ने भयौँ। त्यसपछि सबै गरिसकेपछि चाहिँ एउटा कम्प्लिसन सर्टिफिकेट चाहिँ कन्ट्र्याक्टर र इन्जिनियरले साइन गरेको, जसमा चाहिँ हाम्रो कतिवटा लाइट पोइन्ट छ, कतिवटा पावर पोइन्ट छ, सर्किट ब्रेकर युज गरेको, इन्सुलेसन लेभल कति थियो हैन, त्यस्तो कुराहरू मेन्सन गरेर एउटा फर्म छ गाइडलाइनमा, त्यो फर्म फिलअप गरेर चाहिँ हामीले के गर्छौँ एउटा कम्प्लिसन सर्टिफिकेट चाहिँ इस्यु गर्छौँ। यो भयो बेसिक कम्प्लिट सबै जस्तो टाइपको बिल्डिङ होस् त्यो सबै बिल्डिङको लागि गर्ने चाहिँ गाइडलाइन। अब बेसिकली अब रेसिडेन्टल बिल्डिङको लागि के गर्ने त है। अब यहाँबाट अहिलेसम्म जति पनि डिजाइन रिक्वायरमेन्ट थियो त्यो भनेको चाहिँ ओभरअल बिल्डिङको लागि चाहिँ हाम्रो डिजाइन रिक्वायरमेन्ट भने अब रेसिडेन्टल बिल्डिङको डिजाइन रिक्वायरमेन्टहरू। रेसिडेन्टल बिल्डिङमा पनि सबैभन्दा पहिला त हाम्रो प्लानिङ आउने नै भयो। सेफ्टी, इफिसियन्सी, कन्भिनियन्स र फ्युचर इन्क्रिजको लागि छ कि छैन त्यो कुरा पनि ध्यानमा राख्नु पर्यो। त्यसपछि प्रपर लेभल अफ इल्युमिनेसन, अघि भनिसकेँ मैले, त्यो इल्युमिनेसन टेबल हेर्ने लक्स टेबलको, त्यो टेबल अनुसार चाहिँ रेसिडेन्टल बिल्डिङलाई कति कति लक्स लेभल चाहिने हो, त्यो लक्स लेभलको आधारमा चाहिँ हामीले के गर्नु पर्यो इल्युमिनेसन लेभल दिनु पर्यो। त्यसपछि हाम्रो आउँछ एक्सचेन्ज अफ इन्फर्मेसन। एक्सचेन्ज अफ इन्फर्मेसनमा चाहिँ अब युजरलाई सर्टेन टाइपको लोड रिक्वायर्ड छ कि छैन हैन, कस्तो रिक्वायरमेन्ट खोजेको छ युजरले,
जस्तै डेकोरेटिभ लाइटहरू खोजेको छ कि छैन हैन, त्यसपछि कस्तो कस्तो इक्विपमेन्ट युज गर्नलाई आफूले खोजिरहेको छ भनेको चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ सेयर गरेर चाहिँ हामीले के गर्नु पर्यो, त्यो डिजाइन गर्नु पर्यो। त्यसपछि टाइम स्केड्युल फर इन्स्टलेसन भनेको अब हाम्रो इलेक्ट्रिकल इन्स्टलेसन भनेको चाहिँ जेनरली मेन स्ट्रक्चर रेडी भइसकेपछि फिनिसिङ हुनभन्दा अगाडि चाहिँ हामी इलेक्ट्रिकल इन्स्टलेसन गर्न सुरु गर्छौँ हैन। त्यो इलेक्ट्रिकल इन्स्टलेसन गर्नुभन्दा अगाडि हामीसँग सबै लेआउटहरू र कम्प्लिट डिटेल हाम्रो के हुनु पर्यो, एक्सप्लेनेटरी डायग्रामहरू चाहिँ हामीसँग रेडी हुनु पर्यो। त्यसपछि हामीले युज गर्ने फिटिङहरू, एप्लायन्सेसहरू, एक्सेसरिजहरू चाहिँ हामीले चाहेको स्ट्यान्डर्ड जसरी चाहिँ के गर्नु पर्यो, हाम्रो त्यो स्ट्यान्डर्डमा चाहिँ हुनु पर्यो। अर्को इम्पोर्टेन्ट कुरा छ, रेसिडेन्टल बिल्डिङमा होस् या अरू कुनै बिल्डिङमा होस्, हामीले चाहिँ मिनिमम पनि दुईटा डिस्टिङ सर्किट चाहिँ बनाउनु पर्यो, एउटा लाइटको लागि एउटा पावरको लागि। त्योभन्दा बढी पनि हुनसक्छ, जस्तै कम्युनिकेसनको लागि एउटा सिस्टम हुनसक्छ, केबल टिभी नेटवर्कको लागि एउटा हुनसक्छ हैन, सिसिटिभीको लागि हुनसक्छ, फायर अलार्महरू हुनसक्छ हैन। तर मेनली हाम्रो लाइट र पावरको हुनै पर्यो। त्योभन्दा अरू एडिसनल भनेको चाहिँ हाम्रो के हुने भयो, युजर रिक्वायरमेन्ट अनुसार त्योभन्दा बढी सर्किट चाहिँ हुँदै जाने भयो। त्यसपछि रेसिडेन्टल बिल्डिङमा आइसकेपछि हाम्रो इनर्जी मिटर चाहिँ कन्ज्युमरले पनि हेर्न सक्ने र अथोरिटीको मान्छेले नि हेर्न सक्ने ठाउँमा, तर ग्राउन्ड लेभल भन्दा 1 मिटर तलपट्टि चाहिँ के गर्नु भएन, इन्स्टल गर्नु भएन इनर्जी मिटरलाई। सिमिलरली अब हामीले के गर्नु पर्यो, जहाँ इनर्जी मिटर छ अथवा पोइन्ट अफ सप्लाई छ त्यहाँनिरबाट हामीले चाहिँ बिल्डिङलाई कम्प्लिटली आइसोलेट गर्ने तरिकाको एउटा ब्रेकिङ पोइन्ट चाहिँ बनाउनु पर्यो। भनेको एउटा मेन सर्किट ब्रेकर राख्नु पर्यो जसले चाहिँ हाम्रो के गरोस्, कम्प्लिट बिल्डिङलाई नै आइसोलेट गरोस्। त्यसपछि हाम्रो अर्को छ, स्विचेसहरू चाहिँ लाइभ वायरमा मात्रै राख्नु पर्यो हैन। त्यसपछि हरेक एपारेटसको लागि अर्थिङहरू प्रोभाइड गर्नु पर्यो। र अर्को एउटा इम्पोर्टेन्ट कुरा, रेसिडेन्टल बिल्डिङमा आइसकेपछि के भन्छ भन्दा लाइट सर्किटमा चाहिँ अथवा लाइट एन्ड फ्यान सर्किटमा चाहिँ हाम्रो गाइडलाइन अनुसार चाहिँ 10 पोइन्ट युज गर्ने भनेको छ। भनेको 10 वटा पोइन्ट भन्दा बढी चाहिँ एउटा सब सर्किटमा चाहिँ युज गर्न पाइँदैन भनेको छ। तर हाम्रो गाइडलाइनले जुन इन्डियन स्ट्यान्डर्ड फलो गरेको छ, कोडमा बेस बनाएको छ, रेफरेन्स लिएको छ, त्यसको रिभाइज भर्जनमा के भइसकेको छ भन्दा त्यो 15 पोइन्ट भइसकेको छ। भनेपछि हामीले के गर्न पायौँ भन्दा 10 to 15 पोइन्ट्स युज गर्न पायो लाइट सर्किटको लागि। तर हाम्रो अर्को एउटा कन्डिसन के छ भन्दा लोड भनेको हाम्रो 15 पोइन्ट युज गर्दाखेरि 800 वाट भन्दा तल हुनु पर्यो लाइट सर्किट। भनेको हाम्रो 10 देखि 15 पोइन्टसम्म युज गरेर के फरक परेन, तर लोड एउटा सब सर्किटमा 800 वाट भन्दा बढी जानु भएन। सिमिलरली पावर सर्किटको कुरा भने सब सर्किटमा 3000, मैले अघि पनि भनिसकेँ, तीनटा पावर सर्किट युज गरेर चाहिँ हामीले 1000 वाट इचलाई गरेर 3000 वाट बनाउन सकिने भयो र त्यो इच सब सर्किटलाई चाहिँ हामीले 3000 वाटमा लिमिट गर्ने सक्ने भयो। अथवा कुनै एउटा युजली स्पेसिफिक लोड दिएको छ, जस्तै मानौ 1.5 किलोवाटको लोड दिएको छ हामीलाई एउटा भने हामीले के गर्नु पर्यो, दुईवटा पावर सर्किट युज गरेर एउटा सब सर्किट बनाउनु भयो। भनेको 1500 वाट र 1500 वाट युज गरेर चाहिँ हामीले रेस्ट्रिक्ट टु 3000 वाट। नर्मल छ, कुनै रिक्वायरमेन्ट दिएको छैन, स्पेसिफिक लोड रिक्वायरमेन्ट दिएको छैन, तीनटा पावर सर्किटको रिङ बनाइने भयो अथवा सिंगल इन्डिभिजुअल बनाइने भयो लेआउट, त्यसको आधारमा 3000 वाटमा रेस्ट्रिक्ट गर्ने। अथवा अर्को के छ, स्पेसिफिक लोड दिएको छ भने 100 मानौ 1.5 दिएको छ अथवा 2 दिएको छ अथवा मानौ 3 किलोवाटैको लोड दिएको छ भने हामीले त्यही आधारमा चाहिँ कतिवटा पावर सर्किट चाहिने हो, एउटा, दुईटा, तीनटा, त्यही अनुसार हामीले पावर सर्किटको सब सर्किट बनाउन सक्ने भयो। त्यसपछि स्विच भनेको जहिले पनि नर्मल इन्ट्रान्सको एडजस्टेन्ट साइडमा राख्नु पर्यो, जो चाहिँ 1.3 मिटर एराउन्डको हाइटमा चाहिँ प्लेसमेन्ट हुनु पर्यो स्विचको लागि। त्यसपछि हाम्रो जति पनि हलवेहरू छ, स्टेयरकेसहरू छ, के गर्यो, 2 वे स्विचिङहरू चाहिँ रेकमेन्ड गर्नुपर्छ अथवा डिजाइन गर्दाखेरि त्यो अनुसारको प्लेसमेन्ट गर्नुपर्छ। त्यसपछि अर्को छ, हामीले युज गर्छौँ बेस स्विचहरू, नर्मल स्विचहरू पनि भयो, त्यो चाहिँ अब प्रिफरेबली सेल्फ इल्युमिनेटिङ भयो भने चाहिँ के हुने भयो, सजिलो हुने भयो। जस्तै हामीले त युज गर्ने भनेको स्विच, बेल स्विचहरू भनेको अथवा नर्मली भनौँ लाइटली भनेको चाहिँ
इभिनिङमा मात्रै हो। त्यस्तोको बेलामा चाहिँ हाम्रो के हुन्छ भन्दा कम्पल्सरी छैन, तर यदि एभाइलेबल छ भने चाहिँ सकेसम्म सेल्फ इल्युमिनेटिङ वाला चाहिँ स्विचेसहरू बेलसी गर्नु पर्यो। त्यसपछि जस्तै अब रेसिडेन्टलमा बेडरुमको कुरा गर्ने हो भने चाहिँ हामीले के गर्नु पर्यो, सकेसम्म एउटा स्विच जसले चाहिँ मिनिमम एउटा लाइट चाहिँ नियर बेडको लोकेसन कहाँ हो त्यहाँनिर प्लेसमेन्ट गरेर चाहिँ सकेसम्म चाहिँ, कम्पल्सरी त छैन, सकेसम्म चाहिँ के गर्ने भन्दा बेडको लोकेसनतिर चाहिँ एउटा स्विच राख्ने जसले चाहिँ लाइटलाई कन्ट्रोल गर्न सजिलो होस्। त्यसपछि जति पनि वेट एरियाहरू जस्तै बाथरुम टोयलेटहरू भयो, त्यसपछि त्यस्तो केसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा सिलिङ लाइटको चाहिँ प्रयोग गर्नु पर्यो। वाल लाइट भन्दा पनि सिलिङ लाइटको चाहिँ प्रयोग गर्नु पर्यो वेट एरिया। र आउटडोर लाइटिङ गर्दैछौँ भने चाहिँ हामीले के गर्नु पर्यो, वाटरप्रुफ फिटिङहरू युज गरेर चाहिँ आउटडोर लाइटिङको लागि युज गर्नु पर्यो। त्यसपछि आउँछ अब त्यो त भयो लाइट सर्किटको कुरा। अब पावर सर्किटमा भनेको एटलिस्ट सकेटको आउटलेट चाहिँ 3 पिनको हुनु पर्यो भनेको हरेक पिनमा अर्थिङ हुनु पर्यो, एउटा पिन हरेक सकेट आउटलेटमा एउटा पिन अर्थिङ मिनिमम पनि हुन पर्यो भनेको 3 पिन भने एउटा लाइभ हुने भयो, एउटा न्युट्रल हुने भयो, एउटा के हुने भयो अर्थिङ हुनु भयो। त्यसपछि सकेट आउटलेट जहाँ पनि होस् त्यो सकेट आउटलेट चाहिँ कति हुनु पर्यो, 3 पिन टाइप हुनु पर्यो। र अब रुममा कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ सकेट प्लेसमेन्ट गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ एडुकेट नम्बर अफ सकेट आउटलेट चाहिँ प्लेस गर्नु पर्यो, जसले गर्दा पछि फ्लेक्सिबल कर्डहरू चाहिँ युज गर्न नपरोस् भन्ने हिसाबले चाहिँ सकेट प्लेसमेन्ट गर्नु पर्यो। अब सकेट आउटलेटको कुरा गर्ने हो भने चाहिँ ग्राउन्ड लेभलबाट 25 सेन्टिमिटर अथवा 1.3 मिटर भनेको 130 सेन्टिमिटरमा आफूलाई कतातिर डिजायर हो त्यही अनुसार मिनिमम चाहिँ 25 सेन्टिमिटर हुन पर्यो। त्योभन्दा रेन्ज चाहिँ आफूलाई कता चाहिएको त्यही अनुसार चाहिँ इन्स्टल गर्न सकिने भयो। त्यसपछि अर्को एउटा गाइडलाइनले स्ट्यान्डर्डले के गाइडलाइन दिएको छ भन्दा मिनिमम नम्बर अफ पावर सकेट। अब हामीले पावर सकेट चाहिँ बेडरुममा कतिवटा राख्ने, किचनमा कतिवटा राख्ने भन्दा पनि अब योभन्दा बढी भएर केही भएन, मिनिमम यति चाहिँ हामीले छुट्याउनै पर्यो। भनेको बेडरुममा 2टादेखि 3टा नर्मल सकेट र एउटा पावर सकेट, किचनमा एउटा नर्मल सकेट 3टा पावर सकेट। सिमिलरली यो टेबल अनुसार चाहिँ रेफ्रिजरेटरको लागि एउटा पावर सकेट, एसीको लागि जहाँ जहाँ एसी प्लेसमेन्ट गर्ने हो इच पोइन्टको लागि एउटा पावर सकेट र बाथरुममा एउटा नर्मल सकेट र एउटा पावर सकेट प्लेसमेन्ट चाहिँ हामीले के गर्नु पर्यो, कम्पल्सरी प्लेसमेन्ट गर्नु पर्यो। योभन्दा बढी चाहिँ एज अ रिक्वायरमेन्ट आफूलाई कति चाहिएको एडुकेट छ कि छैन त्यही अनुसार चाहिँ बढाउँदै लान सकिने भयो। र अर्को बाथरुममा सकेट प्लेसमेन्ट गर्दाखेरि चाहिँ 25 सेन्टिमिटरमा प्लेसमेन्ट गर्न पाइँदैन। बाथरुमको केसमा चाहिँ मिनिमम पनि 1.3 मिटर भनेको 130 सेन्टिमिटरमा प्लेसमेन्ट गर्नु पर्यो। र सावरको मुनिपट्टि बाथटबको मुनिपट्टि जस्तो वेट एरियाहरू छ त्यो एरियालाई चाहिँ सकेसम्म चाहिँ एभोइड गरेर चाहिँ बाथरुममा चाहिँ हामीले के गर्नु पर्यो, पावर सकेटलाई चाहिँ प्लेसमेन्ट गर्नु पर्यो। त्यसपछि इलेक्ट्रिकल ड्रइङको लागि रिक्वायरमेन्ट के त, अब इलेक्ट्रिकल ड्रइङ त गर्ने, डिजाइन त गर्ने, तर त्यसको लागि हामीलाई चाहिने के त भन्दा सुरुमा त हामीलाई आर्किटेक्चरल अथवा सिभिल ड्रइङ चाहिने भयो है। अब आर्किटेक्चरल र सिभिल ड्रइङमा के हुन्छ, बेसिक लेआउटहरू हुन्छ, अब त्यस्तो लेआउटहरू चाहिने भयो। त्यसपछि अब हामीसँग रिफ्लेक्टेड सिलिङ प्लान छ कि छैन, मानव फल सिलिङ छ कि छैन, त्यहाँ फल सिलिङ छ भने हामीले लाइट प्लेसमेन्टको हाइटहरू डिफाइन गरिदिनु पर्यो होइन। वाल फल सिलिङको केसमा नि वालमा लाइट राख्ने हो भने अथवा सिलिङमा राख्ने हो भने फल सिलिङ प्लेसमेन्टमा जस्तै अब एक्जस्ट फ्यानहरू छ तर हामीसँग फल सिलिङ छ, सिलिङ माउन्टेड गर्नु पर्यो भने डक माउन्टेड टाइपको एक्जस्ट फ्यानहरू राख्नु पर्यो है। त्यस्तो कुराहरूलाई डिटरमाइन गर्न हामीले के हुनु पर्यो भन्दा आर्किटेक्चरल ड्रइङसँगै फल सिलिङ छ कि छैन, रिफ्लेक्टेड सिलिङ प्लान छ कि छैन त्यो कुरामा पनि ध्यान दिनु पर्यो। त्यसपछि अर्को भनेको फर्निचर ड्रइङ, जस्तै बेडको लोकेसनहरू कता छ, टिभी सेटको लोकेसनहरू कता छ होइन। त्यस्तो फर्निचर ड्रइङ पनि एभाइलेबल छ भने चाहिँ फर्निचर ड्रइङलाई चाहिँ बेस मानेर हामीले के गर्नु पर्यो भन्दा प्लेसमेन्ट गर्नु पर्यो। त्यसपछि अर्को छ डिजाइन ब्रिफ रिपोर्ट। डिजाइन ब्रिफ रिपोर्ट भनेको कस्तो भन्दा हामीले के युज गर्ने त, अब हाम्रो रिक्वायरमेन्ट के हो भनेर हाम्रो अनरले अथवा आर्किटेक्चरल इन्जिनियरले अथवा जसले ड्रइङ गराउन दिएको हो उसले हामीलाई के दिन्छ, उसको रिक्वायरमेन्टहरू दिन्छ। उसको रिक्वायरमेन्टहरूको आधारमा हामीले डिजाइन ब्रिफ रिपोर्ट बनाउँछौँ। भनेको कस्तो टाइपको लाइटहरू युज गर्ने, कुन लाइटहरू युज गर्ने, कति वाटेजको छ होइन। त्यसपछि पावर सकेट कुन युज गर्ने, कस्तो टाइपको पावर सकेट युज गर्ने होइन, अनि स्पेसल कुनै लोडहरू रिक्वायर्ड हो कि होइन,
त्यस्तो कुराहरू चाहिँ हामीले के गर्नु पर्यो, एउटा डिजाइन ब्रिफ रिपोर्ट बनाएर चाहिँ ड्रइङ गर्न सुरु गर्नु पर्यो। अब इलेक्ट्रिकल सिस्टम डिजाइन गर्नलाई चाहिँ हामीले चाहिने स्टेप्स अथवा भनौँ के स्टेप फलो गरेर चाहिँ हामीले एउटा कम्प्लिट इलेक्ट्रिकल सिस्टम डिजाइन गर्न सकिन्छ त नि भने सुरुमा त के गर्नु पर्यो, कस्तो टाइपको एरिया हो, त्यो एरियाको सर्वे गरेर बिल्डिङ भनेको रेसिडेन्टल हो कि कमर्सियल हो कि इन्डस्ट्रियल हो कि अथवा अरू कुनै एउटा स्पेसल फङ्सनको लागि डिजाइन गर्ने टाइपको बिल्डिङ हो कि, त्यो कुरामा चाहिँ सुरुमा चाहिँ फर्स्ट स्टेपमा चाहिँ ध्यान दिनु पर्यो। त्यसपछि अब हामीलाई लाइटिङ फिक्चर कतिवटा चाहियो र नम्बर अफ पावर सकेट कतिवटा हो, त्यो कुरामा चाहिँ हामीले नेक्स्ट स्टेपमा गर्नुपर्छ। त्यो भइसकेपछि अब हामीले के गर्छौँ, सिंगल लाइन डायग्राम बनाउँछौँ। सिंगल लाइन डायग्राम बनाइसकेपछि हाम्रो टोटल कनेक्टेड लोड आउने नै भयो। टोटल कनेक्टेड लोड आइसकेपछि हामीले के गर्छौँ, ट्रान्सफर्मर साइजिङ गर्छौँ, डिजी साइजिङ गर्छौँ, युपिएस साइजिङ गर्छौँ। अब कस्तो गर्नु पर्यो भन्दा अब डिजी साइजिङ, डिजीले के लोडलाई सप्लाई दिने हो, युपिएसले के लोडलाई सप्लाई दिने हो, त्यसको आधारमा डिजी र युपिएस साइजिङ गर्नु पर्यो। युपिएस साइजिङ आइसकेपछि अब हाम्रो ब्याट्री साइजिङ आउने पर्यो। त्यसपछि अब हामीले केबल साइजिङ गर्नु पर्यो। भनेको अब हाम्रो त्यो लोडलाई कति म्याक्सिमम एमाउन्ट अफ करेन्ट चाहिँ हामीले त्योसँग पुर्याउनुपर्छ, फ्लो गराउनुपर्छ भनेर चाहिँ हामीले के गर्नु पर्यो, हाम्रो जुन केबलको स्ट्यान्डर्ड थियो त्यो स्ट्यान्डर्ड अनुसार करेन्ट क्यारिङ क्यापासिटी हेरेर हामीले के गर्नुपर्ने भयो, केबल साइजिङलाई चाहिँ डिटरमाइन गर्ने भयो। त्यसपछि भोल्टेज ड्रप र सर्ट सर्किट, यो चाहिँ अल्टरनेटिभ छ है। जहाँ रिक्वायर्ड छ, कसैको स्पेसिफिक हुन्छ, जस्तै रिक्वायर्डै हुन्छ भोल्टेज ड्रप, योभन्दा यति बनाउन नमिल्ने इन्डस्ट्रीहरूमा टाइपमा चाहिँ भोल्टेज ड्रपको सर्ट सर्किट क्यालकुलेसन गर्नै पर्छ। तर नर्मल रेसिडेन्सियल बिल्डिङमा चाहिँ यसलाई एभोइड गरिन्छ, किन भन्दा हामीले गरेको जुन स्ट्यान्डर्ड फलो गर्दै आएको छौँ भने यो अटोमेटिकल्ली भइसकेको हुन्छ है, लो रेसिडेन्टल एरियामा कुरा गर्दा। अब यो दुईटा भनेको अल्टरनेटिभ हो, जहाँ रिक्वायर्ड भयो त्यहाँ मात्रै हामीले भोल्टेज ड्रप र सर्ट सर्किट क्यालकुलेसन गरिन्छ। त्यसपछि सर्ट सर्किट क्यालकुलेसनमै बेस्ट भएपछि हामीलाई के हुने भयो, फल्ट करेन्टको आधारमा पनि हामीले के गर्छौँ, सर्किट ब्रेकरको साइजिङ। सुरुमा त हामीले म्याक्सिमम करेन्टको आधारमा सर्किट ब्रेकिङको साइजिङ युज गर्छौँ, र त्यो सर्किट ब्रेकरलाई म्याक्सिमम फल्ट करेन्ट कति एलाउ गर्न सक्ने भन्ने कुरा चाहिँ हाम्रो अर्को एउटा टर्म भयो। जहाँ रिक्वायर्ड छ त्यहाँ मात्रै हामीले के गर्छौँ, सर्ट सर्किट क्यालकुलेसनलाई पनि ध्यानमा राखेर सर्किट ब्रेकरको साइजिङ गर्छौँ। सिमिलरली अब ट्रिपिङ टाइम कति त नर्मली भन्यो भने टाइप बी सर्किट ब्रेकरको चाहिँ हाम्रो 100 मिली सेकेन्डको ट्रिपिङ टाइम भनेको 1 सेकेन्डको ट्रिपिङ टाइममा चाहिँ काम गरिरहेको हुन्छ। तर अब हामीलाई त्योभन्दा तलपट्टिको ट्रिपिङ टाइम चाहियो भनेपछि त्यही अनुसारको चाहिँ हामीले के गर्नु पर्यो, सर्किट ब्रेकर चाहिँ युज गर्नु पर्यो। जहाँ रिक्वायर्ड हो त्यहाँ मात्रै यो पनि। त्यसपछि लोड ब्यालेन्सिङ सिट आयो। अब लोड ब्यालेन्सिङ सिट चाहिँ हाम्रो 3 फेज सिस्टम छ भने चाहिँ कम्पलसरी लोड ब्यालेन्सिङ सिट बनाउनु पर्यो। मैले अगाडि पनि भने 200 to 300 वाटको दुईटा फेज बिचमा डिफरेन्स हुने तरिकाले सकेसम्म त्योभन्दा कम बनाइने भयो। तर म्याक्सिमम एलाउएबल डिफरेन्स भनेको चाहिँ हाम्रो 200 to 300 वाट छ है। अब यसैलाई हेर्ने भने यसमा जुन यो लोड डिफरेन्स छ यो पनि सर्टेन स्ट्यान्डर्ड अनुसार फरक पर्छ। जस्तै ब्रिटिस स्ट्यान्डर्डमा हेऱ्यो भने लोड ब्यालेन्सिङ सिटमा चाहिँ हाम्रो 500 वाटसम्मको डिफरेन्स लिन पाइन्छ। यदि हामीले गल्फ कन्ट्रीहरूमा हेऱ्यौँ भने चाहिँ 1 किलोवाटसम्मको डिफरेन्स भयो भने केही फरक पर्दैन भनेर स्ट्यान्डर्डले भनिरहेको छ। यदि हाम्रो स्ट्यान्डर्ड हेर्ने हो भने 200 to 300 वाटको डिफरेन्समा चाहिँ हामीले के गर्नुपर्छ, लोड ब्यालेन्सिङ सिट बनाउनु। भनेपछि हाम्रो स्ट्यान्डर्डले पनि कसरी गर्ने भन्ने कुरा चाहिँ यसमा फरक पार्ने भयो। त्यसपछि अब हामीसँग इन्डक्टिभ लोडहरू छ, जस्तै चाहिँ पावर फ्याक्टरलाई एफेक्ट गर्छ भने चाहिँ के गर्नु पर्यो, पावर फ्याक्टरको इम्प्रुभमेन्टको लागि हामीले क्यापासिटर ब्याङ्कको पनि पर्यो। कति रिक्वायर्ड पावर फ्याक्टर कति इम्प्रुभमेन्ट गर्ने हो त्यसलाई चाहिँ क्यापासिटर ब्याङ्क कतिको राख्नुपर्छ त्यसको आधारमा हामीले के गर्ने भयो, क्यापासिटर ब्याङ्कको साइजिङ गर्ने भयो। त्यसपछि आउँछ अर्थिङ क्यालकुलेसन। कस्तो टाइपको अर्थिङ गर्ने हो हैन। अब सर्ट सर्किट क्यालकुलेसन गरेको छ भन्दा फल्ट कति आउँछ म्याक्सिमम, त्यसको आधारमा पनि हामीले अर्थिङको केबल साइज क्यालकुलेट गर्छौँ। तर अर्को एउटा बेसिक क्यालकुलेसन कस्तो छ भन्दा अर्थिङ क्यालकुलेसन यो स्ट्यान्डर्ड त होइन, तर यसले मेन्टेन गर्छ स्ट्यान्डर्डलाई हैन। जस्तै हाम्रो 25 स्क्वायर एमएम भन्दा बढीको हाम्रो केबल साइज छ भने चाहिँ त्यसलाई के गर्ने, हाफ गरिदिने र त्योभन्दा माथिको स्ट्यान्डर्ड जतिको केबल साइज छ त्यसलाई चाहिँ हामीले अर्थिङको रूपमा युज गर्ने। जस्तै मानौँ हामीसँग 35 को केबल साइज युज गरेछौँ। अब हामीले त्योसँग कतिको अर्थिङ युज गर्ने त भनेर के गर्नु पर्यो, 35 लाई हाफ गर्ने 17.5 भयो,
त्योभन्दा माथि एभाइलेबल हाम्रो केबल साइज भनेको 25 भनेपछि 35 सँग हामीले 25 स्क्वायर एमएम को चाहिँ अर्थिङ युज गर्नु पर्यो। र 25 स्क्वायर भन्दा एमएम भन्दा तल युज गर्ने हौ भने चाहिँ के गर्ने भन्दा जति स्क्वायर एमएम को हो त्यति स्क्वायर एमएम कै हामीले अर्थिङ युज गर्यो भने चाहिँ स्ट्यान्डर्डलाई अटोमेटिकली मेन्टेन गर्छ। जस्तै मानौ 4 स्क्वायर एमएम हाम्रो के भन्छ अरे केबल छ, पावर केबल छ, त्यसमा हामीले अर्थिङ केबल रन गराउनु पर्यो भने हामीले 4 स्क्वायर एमएम कै अर्थिङ केबल रन गरायौँ भने स्ट्यान्डर्डलाई मेन्टेन गर्छ। तर एक्ज्याक्टली यदि हामीले त्यसमा क्याल्कुलेटै गरेर अर्थिङ केबल निकाल्यौँ भने चाहिँ त्योभन्दा तलपट्टिको 2.5 स्क्वायर एमएम पनि आउन सक्छ। तर के हुन्छ भन्दा त्यो 4 स्क्वायर एमएम भन्दा माथि चाहिँ जाँदैन। भनेको अर्थिङ क्याल्कुलेसनको लागि चाहिँ हामीले त्यो स्ट्यान्डर्ड मेन्टेन हुने तरिकाले चाहिँ 25 स्क्वायर एमएम भन्दा बढी छ भने हाफ गरिदिने र त्योभन्दा माथि एभाइलेबल कति साइज छ त्यसलाई युज गर्ने। 25 स्क्वायर एमएम भन्दा तलपट्टि छ भने चाहिँ सिधै जतिको हो त्यतिकै युज गर्यो भने चाहिँ हाम्रो स्ट्यान्डर्ड अटोमेटिकली मेन्टेन गर्छ। त्यसपछि आउँछ लाइटनिङ एरेस्टर। अब लाइटनिङ प्रोटेक्सन गर्ने हो कि होइन त्यही अनुसारको अब लाइटनिङ एरेस्टर चाहिँ क्याल्कुलेसन गर्नु पर्यो। त्यसपछि बस बार साइजिङ। अब हाम्रो कन्ट्रोल प्यानलहरुमा बस बार साइजिङ कसरी क्याल्कुलेट गर्ने, कति हामीलाई रिक्वायर्ड हो त्यही अनुसार हामीले के गर्नु पर्यो, बस बार साइजिङ पनि क्याल्कुलेट गर्न पर्यो। र केबल ट्रे युज भएको छ कि छैन है। अब हाम्रो प्रोजेक्टमा केबल ट्रे हामीले युज गरेका छ कि छैनौं भन्ने कुरामा पनि अब हामीले केबल ट्रे युज गर्नुपर्छ भने केबल ट्रेको पनि हामीले के गर्नु, मार्केटमा स्ट्यान्डर्ड साइजेसहरु हुन्छ, तारको पनि मार्केटमा स्ट्यान्डर्ड साइजहरु हुन्छ, क्याल्कुलेसन गरेर आफूलाई कति रिक्वायर्ड हो त्यो अनुसार केबल ट्रेको प्लेसमेन्ट पनि गर्नु पर्यो हाम्रो डिजाइनमा। त्यसपछि स्ट्यान्डर्ड मिक्स है। अब स्ट्यान्डर्ड मिक्स भनेपछि अब हामीले प्रयोग गर्ने जति पनि मैले अघि नै स्ट्यान्डर्डहरु मेन्टेन गरे फलो गर्नु पर्यो, एक्सेसरिजहरुमा फिटिङ्सहरुमा स्ट्यान्डर्ड फलो गर्नु पर्यो भने अब स्ट्यान्डर्ड मिक्स के त, यदि हामीलाई कुन कम्पनीले बनाउँछ त्यो थाहा छ भने हामीले डिजाइन गरिसकेपछि BOQ मा चाहिँ हामीले के गरौँ, कम्पनीको नाम मेन्सन गरिदिउँ, त्यो सजिलो भयो। यदि अब हामीलाई कम्पनी थाहा छैन भने के गर्ने, त्यो कुन स्ट्यान्डर्डमा मेन्टेन हुनुपर्छ त्यो स्ट्यान्डर्डको नम्बर दिदिने। जस्तै यहाँ छ हाम्रो ट्रान्सफर्मर छ, ट्रान्सफर्मरलाई इन्डियन स्ट्यान्डर्ड 2026 ले चाहिँ मेन्टेन गरिरहेको छ हाम्रो कोडमा। र त्यो स्ट्यान्डर्ड मेन्टेन गरेर बनाउने हाम्रो देशमा एभाइलेबल कम्पनीहरु के छ त भन्दा क्रम्पटन छ, किर्लोस्कर छ, भेल छ, एबीबी छ, साइमन्स छ, भोल्टास छ, यस्तो कम्पनीहरु छन्। यस्तो कम्पनीले चाहिँ यो स्ट्यान्डर्डलाई फलो गरेर चाहिँ के गरिरहेको हुन्छ भन्दा आफ्नो प्रोडक्टहरु मार्केटमा ल्याइरहेको हुन्छ। त्यही भएर अब हामीले BOQ बनाउनै पर्यो डिजाइन गरिसकेपछि। अब त्यसमा स्ट्यान्डर्ड मेन्टेन गर्नलाई कुन कम्पनीको प्रयोग गर्ने भनेर चाहिँ हामीले मेन्सन गर्दाखेरि आइदर स्ट्यान्डर्ड मेन्सन गर्नु पर्यो अथवा त्यो कम्पनी मेन्सन गर्नु पर्यो जसले त्यो स्ट्यान्डर्ड फलो गरेको हुन्छ। सिमिलरली हाम्रो हेरौँ MCB MCCB हरु हेर्ने हो भने हाम्रो यहाँ छ GEC, साइमन्स, क्रम्पटन, स्नाइडर, लेग्रान्डहरु यिनीहरुले बनाइरहेको हुन्छ। अब यसको लागि स्ट्यान्डर्डहरु त्यहाँ मेन्सन छ IS 8828 13947 हैन। अब यो MCB को लागि चाहिँ 8828 भयो, MCCB को लागि चाहिँ 13947 इन्डियन स्ट्यान्डर्ड भयो, ELCB र RCCB को लागि चाहिँ 13640 भयो है। अब यो सबैको लागि अब हामीलाई यो इन्डिभिजुअल कोडहरु त थाहा नहुन सक्छ हैन। त्यसको लागि के भने MCB MCCB ELCB RCCB जे पनि प्रयोग भएको हुन सक्छ हाम्रो डिजाइनमा। भनेपछि त्यो डिजाइनलाई मेक के गर्छ, यो सबै मेक चाहिँ यो कम्पनीले GEC अथवा साइमन्स कुनै एउटा कम्पनीले MCB नि बनाउँछ, MCCB नि बनाउँछ, ELCB नि बनाउँछ, RCCB नि बनाउँछ। अब हामीले इन्डिभिजुअलको लागि कोड मेन्सन गर्नु भन्दा कम्पनी मेन्सन गर्न सजिलो हो। त्यो भएर यो कुरा चाहिँ अब हामी जानिराखेको राम्रो भयो। सिमिलरली केबल्सको लागि भयो पोलिक्याप, हेभल्स, जेम्स क्याप, फिनोलेक्सहरु हैन। त्यसपछि लुमिनारिज भनेको हाम्रो लाइटहरु जुन फिटिङहरु त्यसको एक्सेसरिजहरु छ त्यसको लागि इन्डियन स्ट्यान्डर्ड 10322 ले गाइड गरिरहेको हुन्छ। अब यो स्ट्यान्डर्डमा बेस्ड भएर लुमिनारिजहरु बनाउने कम्पनी भनेको फिलिप्स, क्रम्पटन, बजाज, GE, विप्रोहरु कम्पनीले चाहिँ यो इन्डियन स्ट्यान्डर्डमा बेस्ड भएर चाहिँ लुमिनारिजहरु बनाइरहेको हुन्छ। त्यसपछि हाम्रो एक्जस्ट फ्यान, सिलिङ फ्यानहरुको लागि हेभल्स, क्रम्पटन, बजाज, ओरिएन्टहरु भयो। सिमिलरली एक्सेसरिजहरु हेर्ने भने लेग्रान्ड, बीपीआरहरु भयो। यिनीहरुको लागि हेर्ने भने सिक्योर, एबीबी, एलएनटी, आईएमपीहरु भयो। त्यस्तै डिजल जेनेरेटरको लागि हेर्ने हो भने कमिन्स, किर्लोस्कर, क्याटरपिलर, अशोक लेल्यान्ड, भल्भो,
हरूले चाहिँ हाम्रो के गर्ने भयो, स्ट्यान्डर्डमा बेस भएर चाहिँ यो सामानहरू बनाइदिने भयो। भनेपछि हामीले के गर्नु पर्यो, आइदर त्यो स्ट्यान्डर्डमा बेस भएर बनाएको कुन कम्पनी छ त्यो कम्पनीको सामान प्रयोग गर्नु पर्यो, अथवा त्यो स्ट्यान्डर्डमा गएर यो स्ट्यान्डर्डमा बेस भएर बनेको कम्पनी स्ट्यान्डर्डमा बेस भएर गराउने भनेर चाहिँ मेन्सन गरिदिनु पर्यो हामीले डिजाइन गरिसकेपछि। अब डिजाइन गर्छौँ हामीले अटोक्याड, बेसिकली अहिलेसम्म अटोक्याडै युज हुन्छ हाम्रो डिजाइनको लागि। नेपालको केसमा हेर्ने डिजाइन गर्दाखेरि हामीसँग के हुन्छ, सिम्बलहरू छ, सिम्बलहरू रिप्रेजेन्ट गर्न भइहाल्यो। त्यसपछि अर्को हामीले के गर्नु पर्यो, त्यसमा एट्रिब्युट्सहरू पनि यहाँ लेख्न सकिन्छ। हाम्रो यहाँ जेनेरेटरको सिम्बल छ, सिम्बलसँग जेनेरेटर भनेर रिप्रेजेन्ट गरे त्यो एट्रिब्युट्सहरू भयो। अर्को वायरहरू भयो, वायरको लागि लेभलहरू पनि भयो, एबिसीहरू, जस्तै यहाँ एबी बीसी भन्ने छ, यो चाहिँ केबलको स्ट्यान्डर्ड साइजहरू भयो। जस्तै यहाँ हेर्न सकिन्छ 2 × 3.5 × 300 mm² को एल्युमिनियम केबलहरू युज गरेको छ। यसमा 4 × 30² mm को। भनेपछि हामीले के गर्नु पर्यो, हाम्रो यो ड्रइङ भनेको चाहिँ एक्सप्लेनेटरी ड्रइङ है। अघि मैले भनेको थिएँ, अगाडि डिजाइन गर्दाखेरि ड्रइङहरू डिफ्रेन्ट तरिकाले युज गर्न सक्छौँ। सर्किट ड्रइङहरू त भइहाल्यो। यो ड्रइङ भनेको चाहिँ हामीले सिंगल लाइन डायग्राम भनेर सिंगल लाइन डायग्राममा चाहिँ एक्सप्लेनेटरीमा चाहिँ कम्प्लिट डिटेल्स चाहिँ हामीले के गर्नु पर्यो, त्यो ड्रइङमा चाहिँ फिल गराउनु पर्यो। सिमिलरली अब अर्को चाहिँ भनेको हाम्रो टाइटलको ब्लक हुनु पर्यो। टाइटल ब्लकमा चाहिँ प्रोजेक्टको नाम के हो, त्यो ड्रइङको टाइटल के हो, कसको लागि गरेको र कसले गरेको भन्ने कुरा मेन्सन हुनु पर्यो। र यो थ्याङ्क यू। अब